हिजो हाम्रो बिचमै इलेक्ट्रिक कट अफ भएर हामी क्लास कन्टिन्यू गर्न सकेको थिएनौँ। सो आज हामी अब जुन सिमेट्री पढेको थियो सिमेट्रीको सुनिरहेको छ, साउन्ड आइरहेछ? Yes, sir. सो अब हामी सिमेट्रीको क्वाड हाम्रो बाँकी थियो, त्यो क्वाड हामी गर्छौँ ल। सिमेट्रीमा के थियो एकचोटि म पहिला हामी के पढेको थियो त बाइलेटरल सिमेट्रीको बारेमा कुरा गरेको थियो। त्यसै गरी रेडियल सिमेट्रीको कुरा गरेको थियो। र अरू अझै बाइरेडियल र स्फेरिकल सिमेट्री थियो। सो भएर अब हामी क्वाडमा जाँदैछौँ ल। सो हाम्रो यो क्वेसन 1 नम्बरमा के छ त हेर त, which of the following pairs have the same body plan and symmetry? सो अब हामीसँग के छ त कम्पेरिजनको लागि छ। सो दुईवटा अर्गानिजम दिएछ, त्यो दुवै अर्गानिजममा के हेर्नुपर्ने हुन्छ त बडी प्लान एन्ड सिमेट्री, दुवै कुरा सेम हुनुपर्ने। सो हामी फर्स्ट क्वेसनमा जान्छौँ, बडी प्लान हेर्छौँ। सो क्वेसन अप्सनको एमा हेर त ओबेलिया भयो। ओबेलियाको बडी प्लान हेऱ्यो भने अहिले हामी बडी प्लानको चर्चा गर्छौँ ल। सो ओबेलियाको बडी प्लान कस्तो छ त, सो यसको के हुन्छ त बडी प्लान 3 किसिमको छ, सेल एग्रिगेट, ब्लाइन्ड सेकेन्ड, ट्युब विदिन ट्युब। सो ओबेलियाको बडी प्लान कस्तो छ त ब्लाइन्ड सेक। त्यसै गरी स्टारफिसको के छ त हामी के पढेको थियो त त्योभन्दा माथि जति छ त्यो सबैमा के छ त हाम्रो कुन हुन्छ ट्युब विदिन ट्युब हुन्छ। नेमाटोड्सदेखि माथि जति छ सबैमा के हुन्छ त ट्युब विदिन ट्युब बडी प्लान हुन्छ। सो यसको कुन भयो त ट्युब विदिन ट्युब बडी प्लान। अब हेर त फर्स्ट क्वेसन के भयो त क्वेसनमा के भनिरहेको छ बडी प्लान एन्ड सिमेट्री सुड बी सेम। तर जब हामी अप्सन एमा हेऱ्यौँ त्यसमा बडी प्लान के भयो त ओबेलियाको अर्कै छ, ब्लाइन्ड सेक छ, र स्टारफिसको ट्युब विदिन ट्युब प्लान छ। सो हामी सिमेट्री नचेक गरिकन अप्सन बीमा जान्छौँ। सिमेट्री सेम भए पनि नभए पनि यो अप्सन त हुँदैन। सो अप्सन नम्बर ए इनकरेक्ट भयो। त्यसै गरी अब बीमा हेर, बीको फेरि बडी प्लानमा जाऊ। कक्रोचको हेर्छौँ, कक्रोचको बडी प्लानको कुरा गऱ्यो भने कक्रोचमा कुन बडी प्लान छ त सिन्स हामी के भनेको थियो निमाटोड्समा त माथि कन्ट्याक्टसम्म सबैमा के हुन्छ त ट्युब विदिन ट्युब हुन्छ। सो यसको पनि के भयो त सेम ल, ट्युब विदिन ट्युब बडी प्लान भयो। कक्रोचको फ्रगको कुरा गऱ्यो भने फ्रगमा पनि के हुन्छ त सेम हुन्छ न, ट्युब विदिन ट्युब बडी प्लान भयो। सो बडी प्लान भयो। अब फेरि हामी सिमेट्रीको कुरा गर्छौँ। अप्सन बी कहिले चेक गर्दैछौँ म। सिमेट्रीमा हेऱ्यो भने कक्रोचको सिमेट्री के छ त कक्रोच पनि बाइलेटरल सिमेट्री छ। सो यो बाइलेटरल भयो। त्यसै गरी फ्रगको हेऱ्यो भने फ्रगको इकाइनोडर्माटा माथि जति छ त्यो सबैमा के हुन्छ त सिमेट्री बाइलेटरल सिमेट्री हुन्छ। सो फ्रग पनि के भयो त बाइलेटरल सिमेट्री भयो। सो अप्सनमा के भयो, सो क्वेसनमा पहिला के भनिरहेको छ कि बडी प्लान एन्ड सिमेट्री सुड बी सेम, र अप्सन बीमा के भयो त बडी प्लान पनि दुवैको सेम छ र सिमेट्री पनि सेम छ। सो अप्सन बी विल बी करेक्ट। त्यसै गरी अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ ल। क्वेसन नम्बर 2 मा के भनिरहेको छ रेडियल सिमेट्री अकर छैन। अब रेडियल सिमेट्री कुन कुनमा अकर गर्छ, सो पहिला हामीले बुझ्नुपर्ने हुन्छ। पहिला फाइलममा जाऊ, रेडियल सिमेट्री कुन कुन फाइलममा हुन्छ। सो वी हेभ स्टडीड के मा थियो त सिलेन्ट्रेट्स एन्ड इकाइनोडर्माटा, र त्यो कुन अप्सन छ अप्सन एमा के छ पोरिफेरा छ। पोरिफेरामा त हुँदैन, सो अप्सन ए पनि भएन। अप्सन बीमा के छ त अर्थ्रोपोड्स एन्ड मोलस्का, दुवैमा हुँदैन, सो अप्सन बी पनि करेक्ट भएन। अप्सन सीमा के छ सिलेन्ट्रेट्स एन्ड इकाइनोडर्माटा। सो यो दुवैमा के हुन्छ त रेडियल सिमेट्री। के एक्सेप्सन छ जस्ट लाइक लार्भल स्टेजेसहरू, तर मोस्ट अफ द फाइलमको यदि हामी एज अ होलमा सोध्यो भने हामी सिलेन्ट्रेट्स एन्ड इकाइनोडर्माटालाई के मान्छौँ त दे बोथ हेभ रेडियल सिमेट्री। सो अप्सन सी करेक्ट आन्सर भयो। त्यसै गरी अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ ल। हेर बाइलेटरल सिमेट्री इज एब्सेन्ट इन। अब हेर यो क्वेसन राम्रोसँग यस्तो पढ्नुपर्छ। हामीले के भनेको छ त बाइलेटरल सिमेट्री के छ त एब्सेन्ट छ। केमा एब्सेन्ट छ, एब्सेन्ट भनेको नहुनु। अब नहुनु कुन कुनमा छ त्यो। सो बाइलेटरल सिमेट्री कहाँदेखि कहाँ छ पहिला त्यो बुझ ल। सो बाइलेटरल सिमेट्री हामी के पढेको थियौँ अगाडि जति छ त्यो सबैमा के थियो त बाइलेटरल सिमेट्री। सो जस्तो मेमल्सहरू भयो त्यो सबैमा के हुन्छ त बाइलेटरल सिमेट्री हुन्छ ल। इकाइनोडर्माटालाई छोडेर त्योभन्दा अगाडि जति छ सबैमा, इभन अक्टोपसहरूमा। सो अब अप्सन हामी चेक गर्दै जान्छौँ ल। ए नम्बरमा हेर ओबेलिया के छ, ओबेलिया के भयो त निडरियन छ।
निधारणमा कुन हुन्छ त? निधारणस भनेको सिलिन्ड्रेट्स। सिलिन्ड्रेट्समा कुन थियो त? हामी जस्तै अगाडि क्वेसन गरेको थियौँ, सिलिन्ड्रेट्समा कुन हुन्छ? रेडियल सिमेट्री। सो यसमा त नहुनु पर्ने। सो एब्सेन्ट भनेको के त? अप्सन ए करेक्ट भयो। फ्रगमा के हुन्छ? फ्रगमा बायोलेटरल सिमेट्री प्रेजेन्ट हुन्छ ल। त्यसै गरी अक्टोपसमा पनि बायोलेटरल सिमेट्री प्रेजेन्ट हुन्छ, म्यामल्समा पनि प्रेजेन्ट हुन्छ। सो हाम्रो करेक्ट आन्सर के भयो त? सिन्स अप्सन सोधेछ यही प्रेजेन्ट सोधेको भयो, यो तिनटै आन्सर हुन सक्थ्यो ल। त्यसै गरी अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ। अब क्वेसन नम्बर 4 मा के छ? व्हिच सिमेट्री इज फाउन्ड इन सी एनिमल? सो हेर सी एनिमलमा कुन सिमेट्री पाउँछ? सो पहिला यो बुझ्नु पर्ने हुन्छ सी एनिमल कुन फाइलममा आउँछ। सो सी एनिमल बिलोङ्स टु इगानोडर। त्यति भित्र जानु पर्दैन, सिधै एउटै के छ? सबैभन्दा पहिला हामी के बसेछौँ? हामी रेडियल एन्ड बायोलेटरल सिमेट्री हैन। सो रेडियलको लागि दुईवटा ठुलो क्लासिफिकेसन के छ? सिलिन्ड्रेट्स एन्ड त्यसको भित्र के थियो त? इकाइनोडर्म। सो यो दुवैको सिलिन्ड्रेट्स एन्ड इकाइनोडर्ममा के हुन्छ त? रेडियल सिमेट्री हुन्छ। अब हेर रेडियल त अप्सनमा छ छैन। सो सिन्स सी एनिमल के छ? यही क्लासिफिकेसनमा पर्छ। सो रेडियल नभइकन अब के भयो त? बाइरेडियल। त बाइरेडियलको एउटै के हुन्छ त? सी एनिमल। यो याद गर्नुपर्छ ल। बाइरेडियलको एउटै के छ त? सी एनिमल। बाइरेडियलको इक्जाम्पल सोध्यो भने सी एनिमल यादै गरिहाल्यो, यसको अरू कुनै आउँदैन अप्सन, यही छ। अब सपोज यहाँ स्फेरिकल छ। सो स्फेरिकल कुनमा थियो त? स्फेरिकल हामी के पढेको थियो त? यस्तो भकुण्डो जस्तो फुटबल जस्तो, जसलाई जुन स्फेयर जसलाई हामी भन्छौँ, त्यो स्फेयरलाई यसरी दुई भागमा डिभाइड गर्न मिल्छ। कुनमा थियो त? हेलियोजिया भोल्भक्सहरूमा थियो। हेलियोजिया अथवा भोल्भक्स भयो भने हामी के लगाउँछौँ त? स्फेरिकल लगाउँछौँ। र असिमेट्री कुनमा थियो त? अमाइबामा। सो असिमेट्री सोध्यो भने अमाइबा हुन्छ आन्सर ल। बुझ्यो? अब हामी क्वेसन नम्बर 5 मा जाँदैछौँ। व्हिच अफ द फलोइङ मे एक्जिबिट बाइरेडियल सिमेट्री? सो हेर हामी अहिले के भने त? म बाइरेडियल सिमेट्री क्वेसनमा आयो भने के याद गर्नु? सी एनिमल। सो हेर अब सी एनिमल त हामी पढेछौँ, तर फेरि सी एनिमल सब क्लास केमा छ? सो यसको जुन ग्रुपलाई भन्छौँ सी एनिमल एन्ड अदर एनिमल्सहरू हुन्छ। सो यो खासै हाम्रो टपिकमा छैन। सी एनिमल्स एन्ड अदर अर्गानिजमहरू पनि हुन्छ यसमा। त्यो सबै के को क्लासमा पर्छ त? एज अ होल टिनोफोरामा पर्छ ल। टिनोफोरा के छ त? सिलिन्ड्रेट्सको सब क्लास छ, जुन हाम्रो सिलेबसमा छैन, तर कहिलेकाहीँ क्वेसनहरू आउन सक्छ ल। सो टिनोफोरामा सी एनिमल हुन्छ र अदर्स इक्जाम्पल पनि हुन्छ। सो यदि हाम्रो आन्सर बेस्ट आन्सर के छ बाइरेडियल सिमेट्रीको? सी एनिमल हुनुपर्ने। सी एनिमल छैन भने त्यसको क्लासमा जाउँ, त्यसको एज अ ग्रुप लिडर जस्तो के भयो त? टिनोफोरा। टिनोफोरामा सबै इन्क्लुडेड हुन्छ सी एनिमलहरू। सो सी एनिमल छैन भने अर्को के हुन्छ? टिनोफोरा। सो टिनोफोरा बुझ्यो? सो यो दुईवटा क्वेसन मात्रै छ जुन हाम्रो यहाँबाट आउँछ। बाइरेडियल सिमेट्रीबाट आउने भनेको एउटा भयो सी एनिमल अप्सनमा दिएको हुन्छ अथवा टिनोफोरा दिएको हुन्छ। बुझ्यो? त्यस्तै गरी मेनको कुन सिमेट्री छ त? हामीलाई थाहा भयो बाइलेटरल सिमेट्री। रेडियोलारिनको कुरा गऱ्यो भने स्फेरिकल, स्पन्जेसको कुरा गऱ्यो भने असिमेट्रिकल। सबैरा अर्को क्वेसन के छ हाम्रो? सिमेट्री फाउन्ड इन हेलियोजोआ। सो हेलियोजोआ कुन हुन्छ? सो यो दुई तिनवटा कुरा यादै गर्नुपर्ने हुन्छ। जस्तो हेलियोजोआ, भोल्भक्स र रेडियोलारिन, यो तीनवटा अगाडिको स्लाइडमा हामी पनि पढेको थियौँ। यो तीनवटा सबै तिनटैमा के हुन्छ त? स्फेरिकल सिमेट्री। सो यो तीनवटा इक्जाम्पल याद गरेर राख। हेलियोजोआ, भोल्भक्स एन्ड रेडियोलारिन, यो तिनटैमा के हुन्छ त? स्फेरिकल सिमेट्री हुन्छ। सो यो स्फेरिकल सिमेट्री र बाइरेडियल सिमेट्रीमा त्यही 4वटा 5वटा जति क्वेसन छ, यही क्वेसनहरू रिपिट हुन्छ। सो बुझ्यो यसमा? बाइरेडियल कुन छ त? अरू सी एनिमल थियो। बाइलेटरल भनेको मेमल्स र अरू इकाइनोडर्म भन्दा माथिको। स्फेरिकलको कुरा गऱ्यो भने यो यति आयो। यसमा हाम्रो एन्सर के भयो त? डी भयो। बुझ्यो? सो अब सिन्स हेर यो च्याप्टर यो टपिक किन राख्यो? किनभने कुनै क्वेसनमा तिमीलाई कुन मोड अफ रेस्पिरेसन हुन्छ त्यो पनि सोध्न सक्छ। त्यसको लागि हामी रेस्पिरेसनको पनि डिफ्रेन्ट टाइप्स छ, त्यसमा हामी केही फिगरहरू हालेर के कसरी बुझ्ने भनेर बुझेर तिमीलाई क्वेसनमा के सोध्छ? एमोइबा केले रेस्पायर गर्छ त्यो पनि सोध्न सक्छ। अरू व्हिच एनिमल रेस्पायर बाई
सिम्पल डिफ्युजन। सो दुवैबाट क्वेसन माथिबाट पनि तल जान सक्छ, तलभन्दा माथि आउन सक्छ त। सो यसमा यदि तिमीलाई क्वेसनमा सोध्यो एनिमल व्हिच केले गर्छ रेस्पायर विथ सिम्पल डिफ्युजन हो। सो सिम्पल डिफ्युजनमा कसले गर्छ त, एउटा मात्र इक्जाम्पल अझै छ, तर हाम्रो जुन टपिकमा इन्क्लुडेड भनेको एमोइबा छ ल। सो यो कुरा याद राख्नु, अर्गानिजम द्याट रेस्पायर बाई प्रोसेस सिम्पल डिफ्युजन त्यो कुन छ त, एमोइबा। त्यसै गरी क्युटानिस रेस्पिरेसन। सो पहिला अब क्युटानिसको मिनिङ के छ त्यो बुझ। क्युटानिस भनेको के हुन्छ त, स्किन। सो स्किनले रेस्पायर गरेको के छ, सो 11 मा पढेको थियो अर्थम के गर्छ त, स्किनले रेस्पायर गर्छ। सो क्युटानिस रेस्पिरेसनमा एउटा के भयो त, इक्जाम्पलमा के आयो त, अर्थम। त्यसै गरी अब हेर फ्रगमा डिफ्रेन्ट टाइप्स अफ रेस्पिरेसन हुन्छ, त्यसमा एउटा क्युटानिस पनि हुन्छ ल, अरू पनि हुन्छ, बकोफेरेन्जियल पनि हुन्छ, तर एउटा यो क्युटानिस। यदि अप्सनमा क्युटानिस रेस्पिरेसन सोधेछ सो यसकोमा फ्रग लेख्न सकिन्छ ल। फ्रगको 3 डिफ्रेन्ट मोड अफ रेस्पिरेसन छ। त्यसै गरी ट्र्याकियाको कुरा गऱ्यौँ भने ट्र्याकियल रेस्पिरेसन जुनमा हुन्छ त, कक्रचहरूमा अर्थ्रोपोड्सहरूमा हुन्छ। सो यता हामी इन्सेक्ट लिन्छौँ, इन्सेक्टमा कक्रोच छ। सो ट्र्याकियल रेस्पिरेसन सोध्यो भने अप्सनमा के लगाउने त, कक्रोच लगाउने ल। त्यसै गरी हामी अर्को रेस्पिरेसनको अदर टाइप्स लाइक ब्राङ्कियल अर गिल रेस्पिरेसन। सो गिल्स कोसँग हुन्छ, फिसेससँग। सो फिसले के गर्छ त, गिलसँग रेस्पिरेसन गर्छौँ। त्यसै गरी अब पुल्मोनरी रेस्पिरेसनको कुरा गऱ्यो भने पुल्मोनरी के छ त, हामीहरू गर्छौँ, म्यामल्सहरू गर्छ, मोस्ट अफ द म्यामल्स एन्ड बर्ड्सहरू के गर्छ। सो दुईवटा इक्जाम्पल छ हाम्रो म्यामल्स एन्ड एनिमल्स, अझै मोस्ट अफ द अर्गानिजम के गर्छ, पुल्मोनरी रेस्पिरेसन छ। त्यसै गरी अब बकोफेरेन्जियलको कुरा गऱ्यो भने अहिले के भन्नु थियो, बकोफेरेन्जियल रेस्पिरेसन कोसँग हुन्छ त, फ्रगले 3 डिफ्रेन्ट मोड अफ रेस्पिरेसन क्यारी आउट गर्छ, जसमा बकोफेरेन्जियल पनि छ, क्युटानिस पनि छ, नर्मल पुल्मोनरी रेस्पिरेसन पनि छ। त्यसै क्लेकल रेस्पिरेसन, क्लेका भनेको के बुझ, एब ओरल रिजन। एब ओरल रिजनबाट पनि नर्मली हामी के गर्छौँ त, माउथबाट रेस्पायर गर्छौँ, तर कुनै कुनै एनिमल एब ओरल रिजनबाट पनि गर्छ ल। यसको इक्जाम्पलमा यो सी एनिमलको फिगर छ। सो यति याद राख्यो भने रेस्पिरेसन सकिन्छ ल। त्यसै गरी एक्सक्रेसनको पनि हामी यहाँ डिफ्रेन्ट टाइप राखेको छ, यसको पनि क्वेसनहरू आउँदै गर्छ, त्यसको लागि हामी यसको बारेमा पनि थोरै पढ्छौँ। जस्तो हेर पहिला हामीलाई बुझ्नुपर्ने हुन्छ यो 5 डिफ्रेन्ट टाइप्स अफ जुन एक्सप्रेसन छ के छ। पहिला एक्सप्रेसनको मिनिङ बुझ ल। एक्सप्रेसन भनेको के हुन्छ, एक्सपल्सन अफ के मान्छ त हामी, एक्सप्रेसन भनेको हाम्रो बडीबाट निकाल्ने, के निकाल्ने त, नाइट्रोजिनस मेटाबोलिक वेस्ट। नाइट्रोजिनस मेटाबोलिक वेस्ट निकाल्ने प्रोसेसलाई हामी के मान्छौँ, एक्सप्रेसन भन्छौँ ल। अब एक्सप्रेसनमा एउटा एमोनोटेलिक भयो, अर्को एमाइनोटेलिक टाइपहरू छ, अप्सनमा यो दिएको हुन्छ, युरिकोटेलिक भयो, युरियोटेलिक भयो, गानोटेलिक भयो ल। त्यसै गरी अब पहिला सोधेको हामी स्टार्ट गर्छौँ। सो एमोनोटेलिक लेस टक्सिक छ, लेस टक्सिक छ देन एमोनिया। सो यो यसमा एमाइनो एसिड्सहरू रिलिज गर्छ। एक्सक्रेसन थ्रु के हुन्छ त, एक्सक्रेसन मेटेरियलमा हेऱ्यो भने एमाइनो एसिड्सहरू हुन्छ ल। यसको इक्जाम्पल के छ, सो यसको इक्जाम्पलमा एउटा मोलस्का याद गर्नुपर्ने हुन्छ। त्यसै गरी एमाइनो, अब हेर एमाइनो भनेको एमोनिया छ। पहिला एकचोटि यो पनि बुझ, किन यो डिफ्रेन्ट टाइप्स अफ एक्सप्रेसन किन भइरहेछ। सो सिम्पल यसको बेसिस के छ, यो एक्सप्रेसन गर्नलाई सिन्स दिज आर टक्सिक मेटेरियल, टक्सिक मेटेरियललाई मेटाबोलिक उसलाई हामीलाई शरीरबाट बाहिर निकाल्ने भने त्योसँग वाटर पनि निकाल्नुपर्छ। सो यो जति टाइप छ 5वटा, यो सबै टाइप मोस्ट अफ केमा डिपेन्डेन्ट छ, वाटरमा। यदि कुनै एनिमलसँग म्यासिभ वाटर छ भने त्यो टक्सिक टाइप अफ मेटेरियल पनि आफ्नो शरीरबाट निकाल्न सक्छ, तर जोसँग वाटर थोरै छ, वाटर कन्जर्भ गर्छ, त्यसमा के गर्छ त, लिस्ट टक्सिक निकाल्छ। त्यसैमा हेर एमोनियोटेलिक, एमाइनोटेलिक, एमोनिया के छ त, मोस्ट टक्सिक छ। अब मोस्ट टक्सिक छ, मोस्ट टक्सिकको लागि धेरै पानी चाहिन्छ, के चाहिन्छ, निड मोर वाटर। सो कुन कुन एनिमलसँग पानी पर्याप्त मात्रामा हुन्छ, जोसँग हुन्छ दिज अर्गानिजम के गर्न सक्छ, दिज आर एमाइनोटेलिक अर एमोनिया निकाल्न सक्छ। अनि यसको पानी भएको कोसँग हुन्छ त, फिसमा छ त्यो, सो वाटरमा छ त्यो भयो। सो बुझ्यौ कसरी हुन्छ, मोस्ट टक्सिक कोसँग त, कोसँग ल। सो अब हेर युरिकोटेलिक भनेको, सो हेर युरिकोटेलिक भनेको चाहिँ युरिक एसिड एक्सक्रेट गर्छ ल।
टु युरिक एसिड एक्सक्रिएट गर्छ। अब हेर युरिक एसिड लिस्ट टक्सिक छ। सो लिस्ट टक्सिक के हुनु पर्ने त वाटर लेस वाटर हुनु पर्ने ल। So since body body adapted to fly, since त्यसलाई फ्लाइ गर्नुहुन्छ, सो जसको कारणले गर्दा त्योसँग के हुनु पर्ने लेस त्यो खासै वाटरहरू क्यारी गर्न सक्दैन आफ्नो बडीमा, त्यसैको लागि त्यो के गर्छ त लिस्ट टक्सिक र थोरै पानी निकाल्छ। सो त्यसको एक्सक्रेसनबाट के हुन्छ त जुन एक्सक्रेसन मेटेरियल निकालिरहेको छ युरिक एसिड त्यसमा लेस वाटर निड हुन्छ। सो लेस वाटर इज निडेड इन एक्सक्रेट युरिक एसिड। सो बर्ड्स भयो, बुझ्यौ? यतिमा केमा फोकस गर्नुपर्ने हुन्छ हामीलाई? यसको इक्जाम्पल के छ त बर्ड्स छ, यता के भयो फिस छ, यता के भयो मलुस्का। त्यसै गरी अब युरियामा, सो यसमा वाटरको त्यति झन्झट हुँदैन योसँग, दे हेभ सफिसिएन्ट अमाउन्ट अफ वाटर। सो युरिया के छ त लिस्ट टक्सिसमा आउँदैन र मोस्टमा पनि आउँदैन, सो एभरेजमा छ यो। सो मोस्ट अफ द जुन म्यामल्सहरू छ, सो जुन हामी पनि भयो त्यो सबै केमा आउँछ त म्यामल्समा आउँछ। सो यसमा याद गर्नुपर्ने कुरा दुईवटा मोनोटेलिक कुन अर्गानिजमले गर्छ र त्यो कस्तो लिस्ट टक्सिक छ कि मोस्ट टक्सिक छ, एमाउन्ट अफ वाटर कति चाहिन्छ त्यो कुरा फोकस गरी भन्नुपर्छ। जस्तो मोनोटेलिकमा के हुन्छ त गुआनाइनहरू एक्सक्रिएट गर्छ। अब यसको इक्जाम्पल के छ यसको याद गर्नुपर्छ ल। यसमा एउटा स्पाइडर छ। सो बुझ्यौँ हामीसँग एक्सक्रिएसनको 5 डिफ्रेन्ट टाइप छ, एमोनोटेलिक, एमाइनोटेलिक, युरिकोटेलिक, युरियोटेलिक र बनोटेलिक। यो के इक्जाम्पल छ यो सबै फोकस गरेर याद गर्नु, यो पनि एक मार्कमा आउन सक्छ। अब त्यसै गरी हामी यसको क्वाडमा जान्छौँ न, क्वाड फर एक्सक्रेसनको लागि। अब हेर द एक्सक्रेसन इन बर्ड्स एन्ड रेप्टाइल्स इज। सो अहिले हामी के कुरा गरेँ त बर्ड्स र रेप्टाइल्सको बारेमा। सो बर्ड्स के हुन्छ त सिन्स यो एडेप्टेड टु फ्लाइ छ, फ्लाइटको लागि एडेप्टेड छ भने योसँग बडी वेट थोरै हुनुपर्ने, बडी वेट डिक्रिज हुनुपर्ने, बडी वेट थोरै भयो भने योसँग के हुन्छ त लेस वाटर हुन्छ। सो लेस वाटर भयो भने के लिस्ट टक्सिक मेटेरियल एक्सक्रिएट गर्छ। अब लिस्ट टक्सिक के छ त सो हामीसँग के थियो युरिक एसिड लिस्ट टक्सिक थियो। सो युरिक एसिड एक्सक्रिएट गर्नलाई हामी के मान्छ त युरिकोटेलिक। सो हाम्रो एन्सर के भयो युरिकोटेलिक, बुझ्यौ? त्यसै गरी अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। के छ हामीले भनेको यहाँ एनिमल्स इन विच नाइट्रोजन इज प्रिडोमिनेन्टली एक्सक्रेटेड इन द फर्म अफ युरिया। कुनमा युरियाको, सो यहाँ नामै भनिसकेपछि हामीलाई युरिया निकाल्नु पर्ने हुन्छ। सो तिमीलाई के याद गर्नुपर्ने त अर्गानिजमको नाम पनि थाहा हुनुपर्ने र कुन मेटेरियल एक्सक्रिएट गर्छ त्यसमा पनि फोकस गर्नुपर्छ। सो युरिया भनेको युरियोटेलिक छ। त्यसै गरी एमोनिया, एमोनोटेलिकमा के निस्किन्छ त एमोनिया, युरिकोटेलिकमा युरिक एसिड। यो सबै थाहा हुनुपर्ने, जे नि आउन सक्छ क्वेसनमा। त्यसै गरी यति मात्र दिन्छ हामीसँग। ग्वानोटेलिकमा ग्वानाइन निस्किन्छ। सर सरी यसमा यो एमोनोटेलिकमा के हुन्छ एमाइनो एसिड हुन्छ। यदि यहाँ एमाइनोटेलिक भएको भने एमाइनोटेलिक हुनुपर्छ, एमोनियाको लागि एमाइनोटेलिक हुनुपर्छ, एमाइनोटेलिक भयो भने एमोनिया हुन्छ। सो यति थाहा हुनुपर्छ एक्सप्रेसनको लागि। सो यो हामी अब टपिक गएर पढ्छौँ। सो आजको हाम्रो नेक्स्ट टपिक अब फाइलोमा म सुरु गर्दैछु। फाइलोमा प्रोटोजोआ छ। सो प्रोटोजोआको हामी पहिला बेसिक स्ट्रक्चर पढ्छौँ। सो यो प्रोटोजोआ भन्ने दिमागमा के आउनुपर्ने सो सिम्पल दुईवटा जुन हामी एमोबा पेरामिसिमहरू पढ्छौँ। सो एउटा एमोबा यस्तो छ ल, यस्तो सिम्पल स्ट्रक्चरहरू यसमा जस्तो के छ सेल मेम्ब्रेन, सिडोपोड्स, फुड ब्याग जुन नर्मल सिन्स युनिसेलुलर छ। सो सेल्समा के हुन्छ त्यसैको बारेमा हामीलाई यसको फर्मुला स्ट्रक्चर यस्तो छ। के छ एमोबा त इरेगुलर सेपहरू छ, यसको बारेमा हामी अझै डिटेलमा पढ्छौँ ल। सो अब जेनरल फिचर्स के छ, जेनरल फिचर्स भनेको मोस्ट अफ
उसँग हुन्छ केही एक्सेप्सन पनि छ तर सम्भव हुन्छ। सबभन्दा पहिला हामी त्यसको बारेमा केही क्वेसनहरू जान्छौँ। सो यदि साइन्स अफ प्रोटोजोआ भनेको छ यसै पनि बुझ्न सकिन्छ स्टडी अफ प्रोटोजोआलाई के भन्छ। सो स्टडी अफ प्रोटोजोआलाई के भन्छ प्रोटोजोलोजी। त यो पनि क्वेसन इक्जाममा आउँदै गर्छ, त्यसमा पनि फोकस गर्नु। त्यसै गरी अब यो कुराहरू थाहा छ प्रोटोजोआ के छ त युनिसेलुलर छ। युनिसेलुलर कहिलेकाहीँ हामी असेलुलर पनि भन्छौँ। सो युनिसेलुलर असेलुलर माइक्रोस्कोपिक युनिसेल भयो भने सानो हुन्छ, हामी हेर्न सक्दैनौँ आँखाले। अब भेरी ग्रेट अर्गनाइजेसन यो हामी हिजो पढेको थियौँ। ग्रेट अर्गनाइजेसनमा कुन थियो त असेलुलर प्रोटोप्लाज्मिक ग्रेड थियो। जुन सबभन्दा लिस्ट डेभलप छ यो अथवा मोलिकुलर यसको तीनवटा नाम छ प्रोटोप्लाज्मिक लेभल, असेलुलर र मोलिकुलर। यो हामी हिजो कुरा गरेको थियौँ। त्यसै गरी सिमेट्रीको कुरा गऱ्यो भने यसमा पनि के छ त असिमेट्रिकल छ र केही एक्सेप्सन छ हामीसँग जस्तो जिआरडिएल ल्याम्बिया भयो। जिआरडिएल ल्याम्बियासँग के हुन्छ त यो बाइलेटरल सिमेट्रिकल छ। खासमा यो लोड लेभल अफ अर्ग्यानिजममा हुँदैन। माथि कोर्डेट्सहरूदेखि स्टार्ट हुन्छ, अरू अर्थोपोड्सहरूमा पनि हुन्छ, तर यसमा पनि छ बुझ्नु एक्सेप्सन थाहा हुनुपर्ने। अब अर्को छ भोलबक्स। भोलबक्समा के थियो त स्फेरिकल सिमेट्री, त्यो पनि हामी पढिसकेको छौँ। अब हामी क्लासिफिकेसन अफ प्रोटोजोआमा जान्छौँ न। सो प्रोटोजोआलाई सिन्स प्रोटोजोआ फाइलम छ त्यसलाई पछि गएर क्लासमा डिभिजन गर्नुपर्ने हुन्छ। इट इज डिभाइड इन्टु 4 क्लास। 4 क्लास के छ त एउटा सर्कोडिना भयो, सिलिएटा भयो, मेस्टिकोफोरा र स्पोरोजोआ भयो। सो सबभन्दा पहिला दिमागमा के क्वेसन आउनुपर्ने जुन हामी क्लासिफिकेसन गर्छौँ के को बेसिसमा गर्छौँ। केही त एउटा मेन इम्पोर्टेन्ट कुरा लिएको कुरा क्यारेक्टरिस्टिक फिचर लिनुपर्छ। जुन कुरा पनि क्लासिफाई गर्नलाई अरू सानो सानो क्यारेक्टर्सहरू हुन्छ तर एउटा डेफिनेट क्यारेक्टर फिचर हुनुपर्ने। सो यसको लागि के छ त मोड अफ लोकोमोसन छ। अरू कुरा ओभरल्याप हुन सक्छ जस्तो हेबिटेटमा आएर यहाँ पनि फ्री लिभिङ छ, यहाँ पनि फ्री लिभिङ छ। सो यो फ्री लिभिङ र प्यारासाइटिक गरेर हामी 4वटा क्लासमा डिभाइड गर्न सक्दैनौँ थियौँ। त्यसैले यसको मोड अफ क्लासिफिकेसन फर यो प्रोटोजोआ छ भने के छ त मोड अफ लोकोमोसन। मोड अफ लोकोमोसन थाहा हुनुपर्छ किनभने लोकोमोसन ओभरल्याप गर्दैन, एउटा क्लास र अर्को क्लासको पुरै डिफ्रेन्ट छ। सो यसकै बेसिसमा 4वटा क्लास बनाएको छ। सो के थाहा हुनुपर्ने मोड अफ लोकोमोसन राम्रोसँग थाहा हुनुपर्ने। त्यसरी फेरि हामी कुरा गर्छौँ जस्तो सेर्कोडिना भयो। सेर्कोडिनामा मोड अफ लोकोमोसन के छ त्यसको लागि हामीले इक्जाम्पल बुझ्नुपर्ने हुन्छ। सो यसको इक्जाम्पल के छ एमोइबा। एमोइबा इरेगुलर स्ट्रक्चर सेट हुन्छ। सो यसको के छ त पोडोस हुन्छ, पोडोलाइन के भन्छ स्युडोपोडिया भन्छ। सो यसको इक्जाम्पल के छ स्युडोपोडिया भयो। सो यो थाहा हुनुपर्ने स्युडोपोडिया। त्यसै गरी अब सिलेटामा हो र यस नामैबाट आउँछ सिलिएटा छ। सो योसँग के हुन्छ त मोड अफ लोकोमोसन यसलाई हामी के भन्छौँ लोकोमोटरी अर्गनको रूपमा के छ त सिलिया। सिलिया कस्तो हुन्छ सो यदि प्यारामिसियमको फिगर हेऱ्यो भने सो वी हेभ स्मल हेयर लाइक स्ट्रक्चर यस्तै पुरै बडी सर्फेसमा हुन्छ। यसलाई हामी के भन्छौँ त सिलिया, यसलाई सिलिया भन्छौँ हामी। सिलिया हेयर लाइक स्ट्रक्चर छ। सो के भयो सर्कोडिनामा के छ लोकोमोटरी अर्गन स्युडोपोडिया। त्यसै गरी सिलिएटामा छ सिलिया। अब मेस्टिकोफोरामा। सो मेस्टिकोफोरामा के छ त फ्लेजेला छ। फ्लेजेला के हुन्छ सपोज यो अर्ग्यानिजम भयो। सो यो अर्ग्यानिजमको एउटा ठुलो लाइक स्ट्रक्चर हुन्छ। यसलाई हामी के भन्छौँ त फ्लेजेला। सो मेस्टिकोफोरामा के हुन्छ फ्लेजेला। अब स्पोरोजोआमा स्पोरोजोआ इज द ओन्ली क्लास द्याट डजन्ट पोसेस लोकोमोटरी। यससँग लोकोमोटरी अर्गन हुँदैन। सपोज लोकोमोटरी अर्गन छैन भने अर्ग्यानिजम छ लोकोमोसन त गर्नुपर्ने कसरी गर्छ। सो द्याट सपोज हेरेर यसको फिगर हेऱ्यो भने डिफ्रेन्ट स्ट्रक्चर हुन्छ यसरी गरेर। सो यो सिन्स यसको स्ट्रक्चर यस्तो छ सो यो के गर्न सक्छ बेन्ड गर्न सक्छ। सो बेन्ड गरेर के गर्छ त फ्लुइडमा आफ्नो डिरेक्सन यताउता गर्छ र मुभ गर्छ। सो इट हेल्प्स इन जसलाई बेन्डिङ भन्छ अर ग्लाइडिङ भन्छ। सो ग्लाइडिङ अर बेन्डिङबाटै गर्छ। सो सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा के थाहा हुनुपर्ने त मोड अफ लोकोमोसन र लोकोमोटरी अर्गन के छ यो सबभन्दा इम्पोर्टेन्ट छ पुरै क्लासको लागि। अरू केही याद नभए पनि केमा फोकस गर्नुपर्छ हामीलाई लोकोमोटिभ अर्गनमा। सो सेर्कोडिनाको लागि लोकोमोटिभ अर्गन स्युडोपोडिया भयो, सिलिएटाको लागि सिलिया भयो, मेस्टिकोफोराको लागि फ्लेजेला र स्पोरोजोआ डो। सो यो पनि याद गरौँ न लोकोमोटिभ अर्गन स्पोरोजोआ। अब हेबिटेट त्यति इम्पोर्टेन्ट छैन। सो हामी एउटा हेबिटेट मात्र के कुरा गर्छौँ स्पोरोजोआ। स्पोरोजोआको जुन एनिमल छ त्यो के हुन्छ त इन्टायरली प्यारासाइटिक। प्यारासाइटिक भनेको के त अदर बडीमा अदर एनिमलमा सर्भाइभ गर्छ फर फुड न्युट्रिसन एन्ड सेल्टरको लागि। त्यसलाई हामी के भन्छौँ प्यारासाइटिक। सो यो थाहा हुनुपर्ने स्पोरोजोआ एनिमल्सहरू के हुन्छ त अरूमा पनि हुनसक्छ जस्तो इभन यता पनि छ
यता पनि छ। अदर क्लासेसमा पनि प्यारासाइटिक छ, तर जुन स्पोराजोआको छ त्यो सबै के हुन्छ त इन्टायरली प्यारासाइटिक छ। जति मेम्बर छ सबै के छ त प्यारासाइटिकै छ। त्यसै गरी अब हामी रिप्रोडक्सनमा जान्छौँ। हेर रिप्रोडक्सन प्रोटोजोआ सिम्पल छ, असेक्सुअल पनि हुन्छ, सेक्सुअल पनि हुन्छ। अब त्यसको लागि पहिला असेक्सुअल बुझ। असेक्सुअलमा के हुन्छ त ग्यामेट फर्मेसन हुँदैन, सेक्सुअलमा हुन्छ। सो यो दुवै मेथडले गर्छ। अब असेक्सुअलमा एउटा भेरी इम्पोर्टेन्ट हामीले अहिले पढ्नुपर्ने बाइनरी फिज हुन्छ। फेरि यो सबैमा हुन्छ। बाइनरी फिजमा गर्छ अल 4 क्लासेस ल। यसमा छोटो स्पोरोजोको छोटो 3वटा गरेर। त्यसै गरी अब सेक्सुअलको कुरा गऱ्यो भने सेक्सुअल पनि हुन्छ। सो हामीलाई मेन पढ्नुपर्ने यो स्लाइडबाट भनेको लोकोमोटिभ अर्गन। यसमा बढी फोकस गरेर अरू भुले पनि र एउटा इन्टायरली प्यारासाइटिक भनेर दुईवटा पढ्छ। अब हामी यही क्लासको अलि अगाडि जान्छौँ। जस्तो यो सर्कोडिना भयो। सो यसको न्युक्लियसको कुरा गर्छ। सो न्युक्लियस योसँग एउटा न्युक्लियस हुन्छ, योसँग दुईवटा न्युक्लियस हुन्छ। त्यसै गरी 2 न्युक्लियस। त्यति हामीले फोकस गर्नु पर्थ्यो। न्युक्लियसहरू खासै त्यति सोधेन भनेको प्यारामिसियमबाट यो ग्रुपबाट तिमीलाई न्युक्लियसको क्वेसन आउन सक्छ। कतिवटा न्युक्लियस हुन्छ भनेर, सानो कि ठुलो त्यो क्वेसन यहाँबाट आउन सक्छ, प्यारामिसियमबाट आउन सक्छ। सो यसमा के हुन्छ 2 टाइप अफ न्युक्लियस हुन्छ। यसमा पढ्नु भनेको यो मात्र पढ्नु। फिडिङ मेकानिजमको कुरा गऱ्यो भने अलि एकचोटि बुझ्नुपर्छ। जस्तो सर्कोडिना भन्यो भने दिमागमा एमोइबल राख्नु। एमोइबलमा के हुन्छ त फेगोसाइटोसिस मेथड हुन्छ। त्यसै गरी साइटोसोम भनेको माउथ लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ, त्यसले फुड लिन्छ। त्यो वेल डेभलप नाउन छैन तर माउथ लाइक स्ट्रक्चर छ। सो यति मात्र पढ्नु। अरू अब यो सबैमा के हुन्छ जेनरल बडी सर्फेसलाई एब्जर्भ गर्छ। अर्को सेकेन्ड इम्पोर्टेन्ट कुरा यसमा के छ त, एउटा त लोकोमोटिभ अर्गन भयो, अर्को इक्जाम्पल दुईवटा कुरा थाहा हुनुपर्ने। सो सर्कोडिनामा के छ त एमोइबा एन्डोमाइबा। सिलेटामा के थियो त प्यारामिसियम ब्यान्टिडियम भोटेसेल। यो यादै गर्नु जसरी गरे पनि यो निमोनिक्सहरूको नाम। अब जस्तो छ मिस्टिकोफोरामा 4वटा छ। कुन कुन भयो युग्लिना, ट्राइपेनोसोमा, जियार्डिया, लेसमेनियम। त्यसै गरी अझै ट्राइकोनिम्फा पनि यसमा हुन्छ। अझै अगाडि स्पोरोजो क्लासमा के छ त प्लाज्मोडियम। यो राम्रोसँग याद गरेर प्लाज्मोडियम सिन्स यो मूल्यलाई कज गर्छ। सो हामीलाई यो प्लाज्मोडियम राम्रोसँग पढ्नुपर्छ। सो प्लाज्मोडियम याद राख ल। यहाँ युग्लिना याद राख, यता प्यारामिसियम र यता एमोइबा एन्ड इन्टोमोइबा। सो अब हामी यसको क्वाडमा जान्छौँ ल। सो अहिले हामी 4वटा क्लास पढेको थियौँ। अब त्यसकै क्वेसनहरू छ। स्पोरोजोन्स छ। यो 4वटा क्लासमध्ये एउटा क्लास छ स्पोरोजोन्स, जसलाई हामी स्पोरोजोआ पढेको थियौँ। स्पोरोजोआ हामी लोकोमोटिभ। सो कुन लोकोमोटिभ हुन्छ स्पोरोजोसँग? सो अहिले हामी के पढेको थियौँ सपोज हेर एकचोटि स्पोरोजोसँग कुन लोकोमोटिभ अर्गन हुँदैन। अब त्यसको लागि फेरि अब डिस्कसन गर्दै सो सिरोपोडिया कोसँग थियो त एमोबासँग थियो। त्यसै गरी फ्ल्याजेला युग्लिनासँग थियो। सिलियाको कुरा गऱ्यो भने प्यारामिसियमसँग थियो। सो सब 3वटा क्लास त सकिसक्यो। बाँकी भनेको कुन छ स्पोरोजोन्समा के थियो त नो लोकोमोटिभ अर्गन छ। नो लोकोमोटिभ अर्गन। सो अप्सनमा यदि तिमीलाई नो लोकोमोटिभ अर्गन बन्यो अथवा नन अफ द एबभ बन्यो भने दुईबाट कुनै भन्यो भने त्यही टिक लगाउनु ल। सो यसमा हाम्रो सिन्स नन लोकोमोटिभ अर्गन दिएको छैन, नन अफ द एबभ दिएको छ, हाम्रो एन्सर के भयो नन अफ द एबभ। सो क्लास अफ प्रोटोजोआ द्याट ल्याक्स लोकोमोटिभ अर्गन। अब कुन प्रोटोजोआमा लोकोमोटिभ अर्गन हुँदैन? सो अहिले हामी डिस्कस गरेको थियौँ कुन कुनमा त स्पोरोजोआमा नो लोकोमोटिभ अर्गन। त्यसै गरी फ्ल्याजेला के थियो त युग्लिना थियो। सो यसरी पढ्न सक्छु। यो राइजोपोडा के छ टाइप अफ के भयो त एमोइबाको लागि हुन्छ। यो सिरोपोडियाको टाइप भयो। सिलिटा के भयो थियो त प्यारामिसियम। त्यसै गरी फ्ल्याजेला के थियो त युग्लिना। सो यो जति रिपिट गर्छ त्यति राम्रो हुन्छ। सो युग्लिना के छ युग्लिना कुन क्लासमा डिपेन्ड गर्छ? सो इक्जाम्पल पनि बनाइ याद गर्नुलाई त्यसैको लागि तिमीलाई क्लास दिएको हुन्छ 4 डिफ्रेन्ट क्लासेसहरू चाहिँ। अब यसमा कुनमा युग्लिना लागेको छ? सो युग्लिना कुनमा छ त फ्ल्याजेलामा छ। सो हाम्रो एन्सर के भयो त सी इज अब करेक्ट एन्सर। बुझ्यो? सबैको इक्जाम्पल थाहा हुनुपर्ने। जस्तो सिलेटाको के थियो त प्यारामिसियम थियो। त्यसै गरी स्पोरोजोन्समा के थियो त प्लाज्मोडियम थियो।
सर्कोडिनामा अनि के पढ्ने त एमोइबा। त्यसै गरी अब हामी 11 मा जान्छौँ। हाम्रो क्वेसनमा के भन्छ, प्राइमेरी बेसिस अफ क्लासिफिकेसन अफ प्रोटिस्ट इज बेस्ड अन। सो हेर के को बेसिसमा डिभाइड गरेछ। सो डिभिजन 3-4वटा कुराहरू हुन्छ, तर प्राइमेरी के छ, प्राइमेरी भनेको मेन। सो के भयो सबभन्दा इम्पोर्टेन्ट। सो म के भने थिएँ, सबभन्दा इम्पोर्टेन्ट के को बेसिसमा छ, लोकोमोटिभ अर्गनको बेसिसमा। सो हाम्रो एन्सर के हुन्छ, लोकोमोटिभ अर्गन। अरू पनि छ, मोड अफ फिडिङहरू पनि थियो, सेप पनि थियो, मोड अफ रिप्रोडक्सन पनि थियो। यदि अप्सनमा तिमीलाई लोकोमोटिभ अर्गन दिएको छैन, त्यसपछि अरूमा जानुपर्छ। तर लोकोमोटिभ अर्गन छ भने लोकोमोटिभ अर्गन टिक लगाऊ ल, किनभने 4को पुरै डिफ्रेन्ट छ, ओभरल्याप हुँदैन यसमा कुनै क्लासेसमा। सो अब द प्राइमेरी बेसिस अफ प्रोटोजो क्लासिफिकेसन इज। अब सेम क्वेसन भयो कि प्राइमेरी बेसिस अफ प्रोटोजो क्लासिफिकेसनको छ। के प्राइमेरी बेसिस, प्राइमेरी भनेको मेन, यहाँ त्यही बुझ फर्स्टमा। सो के छ त्यो, लोकोमोटिभ अर्गन। और लोकोमोटिभ अर्गन केमा हेल्प गर्छ त, लोकोमोसनमा। सो लोकोमोटिभ अर्गन दिए अथवा लोकोमोसन दियो भने यो दुईमा टिक लगाउनु ल। सो लोकोमोटिभ अर्गन भयो भने त्यसमा टिक लगाउनु। हामी लोकोमोसन भयो, लोकोमोसन इज डन बाइ के त, लोकोमोटिभ अर्गन। सो अब हामी क्लासेसहरूको बारेमा डिस्कसन गरेको थियौँ। अब अलिक डिटेलमा जान्छौँ। डिफ्रेन्ट जस्तो डाइजेस्टिभ सिस्टम कस्तो हुन्छ। सो डाइजेस्टिभ सिस्टमको लागि हामीले अलिक टाइप्समा पढ्छौँ न, जस्तो होलोजोइक भयो, हेलोफाइटिक भयो, सेप्रोजोइक भयो, प्यारासाइटिक भयो। के छ सर, होलोजोइक। जोइक इन्डिकेट्स एनिमल टाइप। सो एनिमल टाइप न्युट्रिसन भयो। होलोजोइक भनेको के बुझ्नु त, एनिमल टाइप न्युट्रिसन। अब एनिमल टाइप भनेको के छ, एनिमलले के गर्छ, एनिमलले के गर्छ त, इन्जेस्ट सोलिड एन्ड लिक्विड। त्यो पनि केबाट त, फ्रम अदर एनिमलबाट। सो होलोजोइक भनेको के बुझ्ने त, एनिमल टाइप अफ। सो एनिमल टाइपको न्युट्रिसन छ, अथवा जुन सोलिड एन्ड लिक्विड इन्जेस्ट गर्छ त्यसलाई हामी के भन्छ त, होलोजोइक एनिमल। होलोफाइटिक भनेको भेरी फाइटिक छ। फाइटिक इन्डिकेट्स प्लान्ट लाइक। अब प्लान्टले के गर्छ त, सो प्लान्टले के गर्छ त, आफ्नो खाना आफू बनाउँछन् विथ द हेल्प अफ सनलाइट। सो सनलाइटको हेल्पले के गर्छ त, सिम्पलर कम्पाउन्डलाई कम्प्लेक्स कम्पाउन्ड बनाएर बडीमा स्टोर गर्छ र एज अ फुडको रूपमा युज गर्छ। त्यसै गरी सेप्रोजोइक भनेको के छ, डेड एन्ड डिकेइङ म्याटर। डेड एन्ड डिकेइङ म्याटरमा को गर्छ त, हामी के पढेको छौँ, फन्जाई एउटा बेस्ट इक्जाम्पल छ फर सेप्रोजोइक न्युट्रिसन। अब प्यारासाइटिकमा सो डिपेन्डेन्ट अन अदर एनिमल, के को लागि त, फुड एन्ड सेल्टरको लागि, फर फुड एन्ड सेल्टर अन अदर एनिमल। त्यसै गरी मिक्सोट्रोपिक। मिक्सोट्रोपिक भनेको दुवै होलोजोइक र होलोफाइटिकको मिक्सचर छ। योसँग के हुन्छ त, होलोजोइक टाइप पनि हुन्छ, सिन्स के त एनिमल लाइक पनि न्युट्रिसन हुन्छ र प्लान्ट लाइक पनि हुन्छ। यसलाई हामी के भन्छ त, मिक्सोट्रोपिक भन्छ। यसको बेस्ट इक्जाम्पल युग्लिना छ। के भनेर, युग्लिना के गर्छ, लाइक प्लान्ट लाइक के गर्छ त, फुड प्रिपेयर पनि गर्छ र के गर्छ त, इभन डिपेन्ड्स अन अदर एनिमल फर फुड। सो त्यसको लागि हामी युग्लिनालाई के भन्छ त, मिक्सोट्रोपिक। बुझ्यो। अब क्वेसन एन्सरमा जाऊ न। सो होलोजोइक टाइप अफ न्युट्रिसन इज फाउन्ड इन। होलोजोइक केमा फाउन्ड गर्छ, सो हामी के भने त, होलोजोइक भनेको के त, एनिमल लाइक सोलिड एन्ड लिक्विड कसले इन्जेस्ट गर्छन्। सो प्रोटोजोआको अरू पनि छ, प्यारासाइटिक टाइप पनि छ, तर मोस्ट अफ द मोड अफ न्युट्रिसन, मोस्ट अफ द अर्ग्यानिजमको मोड अफ न्युट्रिसन के छ त, होलोजोइक छ। सो हाम्रो एन्सर के भयो, प्रोटोजोआ। अब फन्जाई के छ, तैँले हामी पढाएको थियो फन्जाईको के थियो, सेप्रोजोइक मोड अफ न्युट्रिसन छ। एल्गाई के छ, प्लान्ट छ। प्लान्टको के हुन्छ, होलोफाइटिक टाइप। त्यसै गरी डाइरोफ्लेक्स पनि आउन सक्छ। अब अगाडि प्रोटोजोन्स आर कन्सिडर्ड एनिमल बिकज दे आर अवेयर। हामी के भन्छौँ, प्रोटोजोन्सलाई हामी एनिमल किन कन्सिडर गर्छौँ त,
सो अहिले हामी के पढेको थियौँ एनिमलको न्युट्रिसन कुन टाइप छ त्यही टाइपको न्युट्रिसन प्रोटोजोनको छ कुन थियो त हामीले के पढेको थियो सेप्रोजोइक टाइप सरी अहिले हामी जस्तै के पढेको थियो त होलोजोइक टाइप सो अब हेर होलोजोइक टाइप भनेको त हाम्रो अप्सनमा त होलोजोइक दिएको छैन सो हेर हेटेरोट्रोफिक र होलोजोइकको मिनिङ पनि सेम हुन्छ ल हेटेरोट्रोफिकको मिनिङ पनि के हुन्छ त एनिमल लाइक न्युट्रिसन त्यो सेम कुरा भयो एनिमल लाइक न्युट्रिसन भनेको फेरि के बुझ्यो त they ingest food and water solid and liquid त्यो पनि के त प्रिपेयर्ड बाइ अदर एनिमल सो हाम्रो एन्सर के भयो त हेटेरोट्रोफिक भयो बुझ्यो अटोट्रोफिक भनेको के हुन्छ त प्लान्ट लाइक जो आफ्नो खाना आफै बनाउन सक्छ अरू पनि जुन भेजमा गर्ने गरेको नन भेजमा जुन प्लान्ट छ सो अब अरूको क्वेसन हुन्छ which of the following protozoans live in the gut of termite helping in cellulose digestion so हामीसँग एउटा अर्गानिजम छ टर्माइटको भित्र स्टोमकमा एउटा प्रोटोजोन्स हुन्छ अथवा प्रोटिस्ट हुन्छ यो प्रोटिस्टले के गर्छ त टर्माइटलाई सेलुलोज डाइजेसनमा हेल्प गर्छ सो जुन हाम्रो बेडमा हुन्छ वुडी बेडमा के गर्छ त त्यो खान सक्छ र कसरी डाइजेस्ट गर्छ सिज त वुड प्लान्टसँग के हुन्छ सेलुलोज सो सेलुलोज डाइजेस्ट गर्नलाई त्यससँग स्पेसिफिक को हुन्छ एउटा प्रोटिस्ट छ त्यो प्रोटिस्टको नाम के छ त ट्राइकोनिम्फा ल यो याद गर्नुपर्ने हुन्छ ट्राइकोनिम्फा के गर्न सक्छ त क्यान डाइजेस्ट सेलुलोज सो जुन हाम्रो टर्माइट्स हुन्छ त्यो टर्माइट के गर्छ त वुड इट गर्छ वुडमा के हुन्छ सेलुलोज डाइजेस्टेड बाइ ट्राइकोनिम्फा हाम्रो अप्सनमा के भयो त ट्राइकोनिम्फा सपोज तिमीलाई थाहा भयो ट्राइकोनिम्फा छ सो अझै एक्सक्लुजनले पनि हामी यो बनाउन सक्छौँ जस्तो प्लाज्मोडियम के गर्छ त प्लाज्मोडियम हाम्रो ब्लडमा हुन्छ हाम्रो ब्लडमा मलेरिया कज गर्छ ट्रिप्नोसोमा त्यही भयो त्यसकै नाम छ एमआइमा भयो एमआई फ्री लिभिङ छ सो यसरी हामी एक्सक्लुजनबाट पनि बनाउन सक्छौँ कन्टेन्ट अफ अ फुड भ्याक्युल इन एमआई बार सो अब पहिला यो बुझ्नुपर्छ सपोज हामी आफ्नो इक्जाम्पल लिउँ हाम्रो बडीमा फुड पहिला माउथमा जान्छ फुडको कुरा गरेको छु हामी फुड लियौँ त्यो माउथमा गयो माउथपछि केमा मेन अर्गन के छ हाम्रो बिचमा सुपाएको छ त हामी स्टोमकको कुरा गर्छौँ सो स्टोमकमा के हुन्छ एसिड सो एसिड रिलिज गर्छ एसिडले फुडलाई कस्तो बनाउँछ त एसिडिक त्यसपछि इन्टेस्टाइनमा जान्छ ड्युडेनम र त्यसपछि हामी स्मल इन्टेस्टाइनमा के रिलिज हुन्छ बाइकार्बोनेट्सहरू त्यो के गर्छ त अल्कलाइन इन नेचर सो यदि हामी आफ्नै याद गऱ्यो भने हाम्रो बडीमा फुड पहिला के हुन्छ एसिडिक देन त्यसपछि के हुन्छ अल्कलाइन एन्ड सिमिलर ह्यापन्स इन एमआईमा पनि के हुन्छ त पहिला जुन फुड मेटेरियल छ त्यसमा एसिडिक अरू एसिडहरू रिलिज गरेर त्यसलाई एसिडिक बनाउँछ त्यसपछि त्यसलाई एल्काइनसँग न्युट्रलाइज गर्छ सो के भयो त फर्स्ट एसिडिक देन अल्कलाइन यो क्वेसन बनाउनलाई के गर जुन हाम्रो फुड कस्तो हुन्छ पहिला एसिडिक हुन्छ कि पहिला अल्कलाइन हुन्छ त्यो याद गरे पनि लिङ्क गर्नु इजी हुन्छ सो बुझ्यौ त्यसको एन्सर फर्स्ट एसिडिक देन अल्कलाइन सिमिलरली हाम्रोमा पनि त्यही हुन्छ अब 39 यो त एमोइबा क्याप्चर्स इट्स एक्टिभ पेरिबाइट अब हेर यो एक्टिभ पेरे भनेको के बुझिन्छ पहिला त्यो बुझ्नुपर्छ सो हेर जुन एउटा एमोइबा होइन एमासँग यस्तो लोगोपोडिया हुन्छ यसरी अब हेर यो सपोज वाटरमा छ अब वाटरमा छ भने सिन्स वाटर मुभिङ भयो सो त्यसमा के हुन्छ कुनै कुनै अर्ग्यानिक सपोज यो खान्छ ल यो अर्ग्यानिक के गर्छ आफै मुभ भइरहेकोसम्म आइरहेछ सो आफै आयो भने के भयो यसलाई इनर्जी एक्सपेन्स गर्नु परेन सो यसलाई हामी के भन्छौँ प्यासिभ कुनै आफै आयो भने त्यसलाई हामी के भन्छौँ प्यासिभ यसलाई इफोर्ट लगाउनु परेन एमओबालाई इफोर्ट लगाउनु परेन सो यो आफै आएर इन्कर्पोरेट हुन्छ यस्तो प्रोसेसलाई हामी के भन्छ त यदि सपोज एमओबा स्थिर छ केही गर्न खोजिरहेको छैन मस्त बसेछ अब के भयो त फेरि आफै आएर लो पढेसम्म पुगिसक्यो अनि त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ सर्कमफेरेन्स भन्छौँ त्यसै गरी अब हेर अर्को इक्जाम्पल सो यो वाटर बडी छ
वाटर बडिजमा एमोइबा भयो, तर हेर यहाँ एउटा प्रेसर द्याट इज मुभिङ अवे, तर यसलाई भोक लागेपछि यो खानु खोजिरहेको छ। सो यो के गर्छ, आफ्नो लौ बडीलाई एक्सटेन्ड गर्छ, यो अर्गानिजम पनि मुभ हुन्छ र यो पछि के गर्छ त सो यो प्रेलाई यसरी यो यताबाट मुभ गरेर त्यसको नजिक गएर त्यसपछि के गर्छ त आफ्नो भित्र लिन्छ। भित्र लिने क्रममा के हुन्छ त वाटर पनि भित्र लिनुपर्ने हुन्छ। सो अब हेर डिफ्रेन्स के छ, यसमा इनर्जी एक्सपेन्स गर्नु परिरहेको छ, त्यसैले यसलाई हामी एक्टिभ मान्छौँ। अब यसको नाम के छ त सर्कमभ्यालेसन। सो बुझ्यौ, क्वेसनमा यदि प्यासिभको कुरा गरेछ भने सर्कमफ्लुएन्स टिक लगाउनु, यदि एक्टिभको कुरा भने चाहिँ सर्कमभ्यालेसन हुन्छ। सर्कमभ्यालेसनमा के हुन्छ त वाटर कन्टेन्ट विथ फुड भन्ने आउँछ। फुड भनेको कुनै अर्गानिजम भयो, यसमा के हुन्छ त मात्र फुड पार्टिकल्स आफै पुग्छ, डोन्ट निड त्यो प्यासिभली हुन्छ, त्यसलाई केही गर्नु पर्दैन। सो हाम्रो यसको एन्सर के भयो त, सिन्स एक्टिभको कुरा गरेछ, एक्टिभ केमा थियो त सर्कमभ्यालेसनमा। सो अप्सन बी इज करेक्ट एन्सर। बुझ्यौ, त्यही गरेर यदि एक्टिभलाई यदि हामी यता प्यासिभ लेख्यो भने प्यासिभमा के हुन्छ, त्यसपछि सर्कमफ्लुएन्स एन्सर हुन्थ्यो। बुझ्यो, तर हाम्रो के छ त एक्टिभ कुरा गरेछ, सो सर्कमफ्लेसन विल बी करेक्ट एन्सर। सो रिजल्भ फुड इन युग्लिना बेरिडिस इज मेनली। अब हेर यो अलि डिफ्रेन्ट छ, जस्तो हाम्रो बडीमा पनि रिजर्भ जस्तो प्लान्टले के गर्छ, एनिमलले के गर्छ त्यो थाहा हुनु पर्दैन। सो प्लान्टले आफ्नो बडीमा कसरी फुड स्टोर गर्छ, के को फर्ममा गर्छ, सो हामीलाई थाहा छ के को फर्ममा गर्छ, स्टार्चको फर्ममा। त्यसै गरी एनिमलको कुरा गऱ्यो, टेकाइ गापलपस हामी के गर्छौँ, हाम्रो लिभरमा ग्लाइकोजिन हुन्छ, मसल्समा हुन्छ इभन। सो ग्लाइकोजिन फ्याटको रूपमा हामी डिजर्भ मेटेरियललाई स्टोर गर्छौँ, तर युग्लिना के गर्दैन, न स्टार्च गर्छ, न ग्लाइकोजिन, न फ्याट गर्छ। यसको स्पेसिफिक छ, त्यसलाई हामी प्यारामाइलिन भन्छौँ। न यो यादै गर्नुपर्ने हुन्छ। किन यस्तो छ, किनभने यो मेजोट्रोपिक न्युट्रिसन सो गर्छ। सो योसँग अलिक डिफ्रेन्ट हुनुपर्ने। मेजोट्रोपिकमा के थियो त, बोथ होलोजोइक एन्ड होलोफाइटिक टाइप थियो। यसरी याद गर किन यस्तो युग्लिनाको छ, किनभने यो होलोजोइक र होलोफाइटिक टु टाइप्स अफ न्युट्रिसन सो गर्छ। सो अर्को क्वेसनमा इज अ सेल ड्रिङ्किङ मे बी टेक्निकली एक्सप्रेस्ड है। सो सिम्पली मिनिङ सोधिरहेको छ, सेल ड्रिङ्किङलाई हामी के भन्छौँ, जस्तो फुड ड्रिङ्किङलाई के भन्छौँ। सो फुड ड्रिङ्किङ हामी के भन्छौँ त फेगोसाइटोसिस ल। त्यसै गरेर सेल ड्रिङ्किङलाई सरी ठिकै छ, फुड टिप्नु पर्ने ड्रिङ्किङ लेखिसकेको छ। सो सेल ड्रिङ्किङलाई हामी के मान्छौँ त पिनोसाइटोसिस हो। सो यो दुईवटा कुरा मात्र थाहा हुनु पर्यो। सो हाम्रो अप्सनमा के छ, सेल ड्रिङ्किङको कुरा गरेछ, सो पिनोसाइटोसिस हुन्छ। यही फुडको कुरा गरेको भयो के हुन्थ्यो त फेगोसाइटोसिस एन्सर हुन्थ्यो। अनि डिफ्युजन अफ सब्सटेन्स के छ, यो पनि छ सिम्पल। यो के हुन्छ त डिफ्युजनले डिस्प्लेसन गर्छ एमोइबा। सो अब हामी जुन क्लासेसमा जुन लोकोमोटिभ अर्गन गर्छ त्यसको अलिक डिटेलमा कुरा गर्छ। हेर लोकोमोटिभ अर्गन कुन कुन थियो त, एमोइबासँग कुन थियो, सिरोपोडिया थियो एउटा क्लासको, अर्को क्लासहरूमा जस्तो प्यारामिसियमसँग सिलिया थियो। त्यसै गरेर युग्लिना, ट्र्यापनासोमा, ज्याडिया सबैमा के थियो त फ्लेजेला थियो। एउटा कुन छुटेछ त, चारवटा क्लास छ हामीसँग। सो एउटा छुट्न भनेको स्पोरोजो छ। सो स्पोरोजो क्लासमा के छ त, सो हामी यहाँ लेखेको छौँ डज नट क्यारी इट्स नेम आफ्टर लोकोमोटिभ अर्गन। किन क्यारी गरेको छैन, किनभने यससँग लोकोमोटिभ अर्गन छैन, न लोकोमोटिभ अर्गन के त स्पोरोजोमा। यसको अदर नेम्स हुन्छ, जस्तो प्यारामिसियमसँग सिलिया हुन्छ, त्यसलाई हामी सिलेट पनि भन्छौँ। त्यसैले त्यही कुरा गरेको किन यो डज नट क्यारी इट्स नेम, किनभने त्यसमा लोकोमोटिभ अर्गन छैन, त्यसैले यसको अर्को नाम के छ स्पोरोजो। सो यति पढ्नुपर्छ यसमा, यो हामी अगाडि पनि डिस्कस गरेको थियो। अर्को क्वेसन के छ, टाइप अफ सिडोपोडिया फर्मड इन एमोइबा। अब हेर हामी अहिलेसम्म के भनेको, एमोइबामा लोकोमोटिभ अर्गनको रूपमा के छ त, लोकोमोटिभ अर्गनको रूपमा सिडोपोडिया छ। तर अब क्वेसन त्यो छैन, क्वेसनमा चाहिँ भित्र गइसकेको छ कुन टाइप अफ सिडोपोडिया छ। सिडोपोडिया पनि डिफ्रेन्ट टाइप्स अफ सिडोपोडिया हुन्छ। सो अब यसको टाइपको कुरा गऱ्यो भने यो चारवटै टाइप आउँछ जुन हाम्रो अप्सनमा दिएको छ ल, एबिसिडी। सो यसमा त्यति बढी फोकस नगर, एउटा मात्र लोबस टाइप हुन्छ त्यो याद गर। सो हाम्रो बी करेक्ट एन्सर के हुन्छ लोबोपोडिया। सो जुन एमोइबा स्पेसिफिक टाइप जुन पोडस छ
त्यो के छ, कुन टाइप अफ सिरोपोडिया छ, त्यो लोबोपोडिया छ। लोबोपोडिया भनेको यसरी जुन यो हाम्रो इक्जाम्पल भएको एमोबाको लागि। अब एमोएम यो पनि एउटा फुट भयो, यो पनि भयो। सो यो फुटमा के हुन्छ त, एक्टोप्लाज्म एन्डोप्लाज्महरू हुन्छ, यहाँ पनि एक्टोप्लाज्म एन्डोप्लाज्म हुन्छ। यस्तो दुईवटा भयो, त्यसलाई हामी के भन्छ त, लोबोपोडिया भन्छ। सो एमोएबामा यस्तै टाइप अफ सिरोपोडिया हुन्छ। ओके, द सिरोपोडिया अफ एमोइबा आर लोकोमोटरी organ। सो हामीले यहिले पढेको थियौँ, सिरोपोडिया के छ त, लोकोमोटरी organ फर एमोइबा छ। दिज आर टिप्ड बाई, अब त्यसको टिपमा के छ, यो भयो सिरोपोडिया। सिरोपोडियाको यसको टिपमा के छ, सो यसको टिपमा के हुन्छ त, हाइलाइन क्याप हुन्छ ल। यो पनि याद गर्नुपर्ने हुन्छ यसमा। त्यस्तो के छ यो टिपमा, हाइलाइन क्यापले कभर गरेको हुन्छ। हाइलाइन क्याप के गर्छ त, स्ट्रेन्थ प्रोभाइड गर्छ। जस्तो पेलिकल के छ, पेलिकल के थियो त, पेरामिसियमको कभरिङ थियो, कभरिङ अफ पेरामिसियम। क्युटिकल के छ त, इन्सेक्टहरू कभर गरेको हुन्छ। यसरी बनाउन सक्छु ल। द नम्बर अफ सिरोपोडिया प्रेजेन्ट इन ट्रोपोजोइड अफ इन्टोमाइमा हिस्टोलाइटिक। अब हेर के भन्छ, नम्बर अफ सिरोपोडिया कति हुन्छ। सो इन्टोमाइमा हिस्टोलाइटिकमा एउटै हुन्छ, जुन हामी अगाडि पढेको थियौँ त्यसमा कति थियो, दुईवटा कुरा पढेको थियो एमोइमामा, तर इन्टोमाइमामा कति हुन्छ त, एउटा मात्र हुन्छ। दुईवटा भनेको भए हामी के गराउँथ्यौँ त, एमोइमा आन्सर लेख्थ्यौँ ल। सो अब हामी ओस्मो रेगुलेसनको कुरा गर्छौँ। अब हेर, पहिला बुझ्यो ओस्मो रेगुलेसन के छ। सो सिम्पल बुझ्यो भने हाम्रो बडीसँग कम्पेयर गरी ओस्मो रेगुलेसन है भने हामी हाम्रो बडीमा जुन होमियोस्टेसिस छ त्यसलाई होमियोस्टेसिस इज इक्विभलेन्ट टु ओस्मो रेगुलेसन अफ। अब होमियोस्टेसिस के छ, सो होमियोस्टेसिस भनेको स्टेबल वाटर एन्ड इलेक्ट्रोलाइट कन्सन्ट्रेसन। हाम्रो बडीमा वाटर इलेक्ट्रोलाइटहरू छ, तर त्यसको स्पेसिफिक जुन स्टेबल हुनुपर्ने, हाम्रो बडी अप्टिमम वर्क गर्न सक्छ, त्यसको लागि के वाटर र इलेक्ट्रोलाइटको सर्टेन कन्सन्ट्रेसन हुनुपर्ने। त्यो हामीले जानु पर्दैन के छ कसो छ, तर सिम्पली बुझ्दा सर्टेन कन्सन्ट्रेसन हुनुपर्ने। त्यसलाई मेन्टेन के, त्यसलाई हामी के भन्छ त, त्यो स्टेबल मेन्टेन भयो भने त्यसलाई हामी के भन्छौँ, होमियोस्टेसिस मेन्टेन छ। यदि बिग्रियो भने हामी के भन्छौँ, अल्टर्ड होमियोस्टेसिस। सो होमियोस्टेसिस भनेको के भयो त, स्टेबल वाटर एन्ड इलेक्ट्रोलाइट कन्सन्ट्रेसन इन आवर बडी। सो यसलाई हामी के भन्छौँ, होमियोस्टेसिस। अब हेर, होमियोस्टेसिस मिन्स के भयो त, वाटर बढे र कमको रेगुलेट गरिन्छ। त्यसै गरी ओस्मो रेगुलेसन पनि त्यही भयो, के भयो त, वाटर रेगुलेसन। सो अब हामी एभोइमा यता आऊ, प्रोटोजोन्समा। सो हेर, प्रोटोजोन्समा त केही त ओस्मो रेगुलेट गर्नलाई त हुनुपर्ने, योसँग पनि वाटर र इलेक्ट्रोलाइटको ठिक कन्सन्ट्रेसन हुनुपर्ने लाइफको लागि। अनि योसँग एउटा स्पेसिफिक organ हुन्छ जसलाई हामी के भन्छ त, कन्ट्रेक्टाइल भ्याकुम। सो अब के यस्तरी याद गर कि कन्ट्रेक्टाइल भ्याकुम भन्ने बित्तिकै ओस्मो रेगुलेसन भन्ने बित्तिकै कन्ट्रेक्टाइल भ्याकुम दिमागमा आउनुपर्ने। सो हेर, यो कन्ट्रेक्टाइल भ्याकुम छ न, यो कन्ट्रेक्टाइल भ्याकुमले के गर्छ त, ओस्मो रेगुलेसन गर्छ। यति बुझ्यो, ओस्मो रेगुलेसन इन प्रोटोजोन साइड मेन्टेन बाई कन्ट्रेक्टाइल भ्याकुम। यसलाई इक्विभलेन्ट टु वाटर पम्प पनि मान्न मिल्छ। वाटर पम्पले के गर्छ, सो पानीलाई यतादेखि उता गर्छ। अब अति डिटेलमा जान्छु म। सो लेट्स टेक एन इक्जाम्पल, यो जार छ, यो अर्को जार छ। सो यो जार भयो जसमा हामी फ्रेस वाटर हालेछौँ। फ्रेस वाटर हामी के भन्छौँ त, हाइपोटोनिक भन्छौँ, सिन्स साल्टको कन्सन्ट्रेसन थोरै हुन्छ। मेराइन वाटर अर सी वाटर के हुन्छ त, हाइपरटोनिक हुन्छ। सो हेर, फ्रेस वाटरमा यदि हामी एउटा एमोइबा लियो त ल, एमोइबा छ र योसँग कन्ट्रेक्टाइल भ्याकुम। सो हेर त, फ्रेस वाटर हाइपोटोनिक हुन्छ। सो के भयो त, टेन्डेन्सी के छ त, वाटर मुभ गर्छ फ्रम सराउन्डिङ टु द सेल। सो अब यता कन्ट्रेक्टाइल भ्याकुम वर्क गर्नुपर्ने। कन्ट्रेक्टाइल भ्याकुमको काम के छ त, जुन पानी भित्र आइरहेको छ त्यो पानीलाई बाहिर फाल्नु।
सो बुझ्यौ जुन पानी भित्र आएछ त्यसलाई के गर्ने त बाहिर फाल्ने सो द्याट सेल न त श्रिङ्क न फ्ल्यासिड होस् सोलिन होस् सो मेन्टेन गर्नलाई गर्छु यति बुझ्यो फ्रेस वाटरमा त हेर मेराइन वाटरमा के हुन्छ हाइली कन्सन्ट्रेटेड छ यो हाइली कन्सन्ट्रेटेड वाटर हुन्छ अब हाइली कन्सन्ट्रेटेड वाटरमा टेन्डेन्सी के छ नर्मली सेलबाट बाहिर जान्छ सो हेर त यता कुनै निड हेऱ्यो वाटर भित्र आउनु पर्ने त्यसपछि त हामी वाटर पम्प लगाएर त्यसलाई बाहिर फाल्छौँ तर सिन्स यसमा भित्र त्यही आउँदैन वाटर आउन खोजिरहेको छैन सिन्स हाइली कन्सन्ट्रेटेड सराउन्डिङ इन्भाइरोमेन्ट हाइली कन्सन्ट्रेटेड छ सो यसमा कन्ट्रोल भाइरलको कुनै नेसेसरी भयो सिधै आउनुको लागि के हुनुपर्ने पानी छ त्यसमा हामी वाटर पम्प युज गर्छौँ पानी छैन भने हामी किन कन्ट्रेक्टाइल भ्याकुल डेभलप गर्छ सो द्याट यसले के गरोस् त जुन एक्स्ट्रा वाटर भित्र आइरहेको छ त्यसलाई बाहिर फालोस् त्यसले के गर्छ त प्रिभेन्ट फ्रम swelling of cell so what happens if marine water marine protozoan is transferred to fresh water मा हाल्यो भने के हुनु पर्ने कन्ट्रेक्टाइल भ्याकुल आउनु पर्ने सो कन्ट्रेक्टाइल भ्याकुल आयो भने के गर्छ कन्ट्रेक्टाइल भ्याकुलले जुन स्वेल भएको त्यसलाई के गर्छ त नर्मल सेपमा ल्याउँछ सो अब अप्सनमा के भन्छ इट बस्ट हुँदैन किनभने इट क्यान डेभलप कन्ट्रेक्टाइल भ्याकुल जुन एमओएसको नभए पनि त्यो बनाउन सक्छ फेरि त्यसैले यो बस्ट पनि हुँदैन सिनिङको कुरा गऱ्यौँ भने सिनिङ त हुँदैन किनभने सिन्स हाइपोटोनिक सोल्युसन छ हाइड्रोपोनिक सोल्युसन भयो भने त्यो भित्रै जान्छ त्यसको लागि यो स्वेल्स हुन सक्छ तर सिनिङ कहिले हुँदैन अब अप्सन तिमीले स्ट्याटिक त्यो पनि हुँदैन किनभने योसँग त्यो पर्मिएबल मेम्ब्रेन छ त्यो भित्र जान सक्छ इट इन्लार्जेस ठुलो हुन्छ बट बिकम्स नर्मल अगेन अब इन्लार्ज किन हुन्छ किनभने सुरुमा हाल्यो भने एमोइबामा सो एमोइबामा के हुन्छ त पानी भित्र जान्छ यो जब स्वेल हुन थाल्छ त्यसले पछि के गर्छ कन्ट्रेक्टाइल भ्याकुल डेभलप गर्छ डेभलप गर्यो भने त्यसपछि वाटरले जुन भित्र गयो त्यसलाई बाहिर फाल्छ सो
हाम्रो अप्सन के भयो त डी हो। इफ एन एमोइबा इज प्लेस्ड इन डिस्टिल्ड वाटर इट्स कन्डक्टाइल भ्याकुम के हुन्छ त कन्डक्टाइल भ्याकुम के छ। सो कन्डक्टाइल भ्याकुमको काम के छ वाटर पम्प छ के गर्छ त वाटर बाहिर फाल्छ। अब हेर अब डिस्टिल्ड वाटर बुझ डिस्टिल्ड वाटर के छ। सो डिस्टिल्ड वाटर भनेको योसँग सोलिड थोरै छ। सोलिड थोरै भयो भने छँदै छैन। सोलिड के थोरै हुन्छ डिस्टिल्ड वाटर भनेको प्युरिफाइड वाटर हुन्छ जसमा सोलिड हुँदै हुँदैन। सो सोलिड छैन भने अथवा एब्सेन्ट छ भने त्यस्तो कन्डिसनमा त्यो के को बिहेभ गर्छ एज हाइपोटोनिक सोल्युसन बिहेभ गर्छ। हाइपोटोनिक सोल्युसन बिहेभ गर्यो भने के हुन्छ त पानी छिटो छिटो भित्र जान थाल्छ। पानी छिटो छिटो भित्र गयो भने के भयो अब त वर्कलोड बढ्यो। कन्ट्राक्टाइल भ्याकुम अब के गर्छ त डबल मेहनत गर्नु पर्यो हुन्छ टु गेट रिड अफ एक्स्ट्रा वाटर। सो त्यसको लागि के बुझ्यो त कन्ट्राक्टाइल भ्याकुमको के हुन्छ त फङ्सन बढ्दै जान्छ ल। सो बुझ्यो कसरी फर्स्ट वर्क फास्टर किन भइरहेछ कन्ट्राक्टाइल भ्याकुम किनभने बढी पानी आउन खोजिरहेछ सिन्स डिस्टिल्ड वाटर के छ त डिस्टिल्ड वाटर हाइपोटोनिक सोल्युसन छ। हाइपोटोनिक सोल्युसन भित्र जान खोज्छ इन द सेल्स यसरी। अब अर्को बुझ्नु जान्छ त फेरि हेर अब हामी एउटा कन्टेनर एक्स ल्याउँ फेरि हामी फिगर बनाउँ एउटा कन्टेनर एक्स लानु एन्ड एनदर कन्टेनर वाइ डेभलप्ड कन्ट्राक्टाइल भ्याकुम। अब के भनेको छ बुझ्नु एन्ड एमोमा ट्रान्सफर्ड फ्रम कन्टेनर एक्स टु कन्टेनर वाइ कन्टेनर एक्सबाट वाइमा ट्रान्सफर गर्यो भने डेभलप छ कन्ट्राक्टाइल भ्याकुम के गर्छ त कन्ट्राक्टाइल भ्याकुम डेभलप गर्न खोजिरहेछ। सो यदि हामी यता एमओवाईलाई यतादेखि यता ल्यायो भने यसमा के भइरहेछ त कन्ट्राक्टाइल भ्याकुम डेभलप भइरहेछ। बट द भ्याकुम डिसएपियर्ड व्हेन द एमओवाई ट्रान्सफर्ड ब्याक टु कन्टेनर। यदि फेरि हामी ब्याक गऱ्यो भने यता आयो भने यससँग हुँदैन। अब हेर त कन्ट्राक्टाइल भ्याकुम कहाँ चाहिन्छ जहाँ हाइपोटोनिक सोल्युसन छ। हाइपोटोनिक सोल्युसन कहाँ हुन्छ त फ्रेस वाटरमा। सो हामी के बुझ्यो त वाइमा जता सिबी डेभलप भइरहेछ सिबी डेभलप कसले गराइरहेछ त कन्ट्राक्टाइल भ्याकुम पनि कन्ट्राक्टाइल भ्याकुम फ्रेस वाटरको कारणले सी भनेको कन्ट्राक्टाइल भ्याकुम। सो यता फ्रेस वाटर भयो सिन्स यता लुज गरिरहेछ कहाँ काम थिएन त मेराइन वाटरमा। सो अब जुन अप्सनमा एक्स मेराइन र वाइले फ्रेस भने चाहिँ हाम्रो एन्सर भयो। सो हेर त द कन्टेनर एक्स एन्ड वाइ रेस्पेक्टिभली कन्टेन। सो एक्स के हुनु पर्ने मेराइन एक्समा मेराइन छैन फ्रेस ए मेराइन छ। त्यसै गरी अब वाइको हेर वाइ रेस्पेक्ट के हुन्छ वाइ फ्रेस वाटर फ्रेस छ। सो हाम्रो बी इज करेक्ट आन्सर। अब एक्सप्रेसन कुरा गरेर एक्सप्रेसन इन एमआईमा अकर्स त एक्सप्रेसन केबाट हुन्छ। सो एक्सप्रेसनको लागि सिन्स यहाँ स्पेसिफिक ओर्गन छैन सो इट इज डन बाई प्लाज्मा मेम्ब्रेन। अरूको फङ्सन हामीलाई थाहा छ लो पढेले के गर्छ लोकोमोसन गराउँछ कन्ट्राक्टाइल भ्याकुमले के गर्छ उसमा रेगुलेसन गराउँछ। सो एक्सप्रेसन एमआई के छ त प्लाज्मा मेम्ब्रेन छ। अब रिप्रोडक्सन सिस्टममा सो रिप्रोडक्सनमा पनि हामी हेर्छौँ यसको हेर टु टाइप्स अफ रिप्रोडक्सन छ असेक्सुअल एन्ड सेक्सुअल टाइप अफ रिप्रोडक्सन। असेक्सुअल भनेको जहाँ ग्यामेट फर्मेसन हुँदैन नो ग्यामेट फर्मेसन एन्ड फर्टिलाइजेसन फर्मेसन पनि हुँदैन फर्टिलाइजेसन पनि हुँदैन। सो अब असेक्सुअलको पनि हामी कुरा गर्छौँ। असेक्सुअलमा 3 डिफ्रेन्ट टाइप्स छ एउटा बाइनरी फिजन भयो अर्को बडिङ भयो र अझै हुन्छ स्पोरुलेसन। सो हेर बाइनरी फिजन भनेको बेला बुझेर बाइनरी फिजन भनेको बाइ भनेको दुईमा डिभाइड हुनु फिजन भनेको डिभिजन। सो हेर बाइनरी फिजन के भन्छ डिभिजन अफ अर्गानिजम। अब कुन टाइप छ सिन्स बाइनरी फिजनको पनि क्वेसनहरू धेरै आउँछ जसको टाइपमा पनि पढ्नुपर्छ हामीलाई। सो पहिला बुझ इरेगुलर बुझ पहिला यहाँ दिएको छैन इरेगुलर इरेगुलर भनेको के हुन्छ त सपोज यो एमआई भएको होइन अब यो यसरी पनि हुनसक्छ यसरी पनि हुनसक्छ जसरी पनि डिभिजन हुनसक्छ इन्टु त्यसलाई हामी इरेगुलर भन्छौँ। सो एमआई के भयो इरेगुलर भयो। अब हेर प्यारामिसियम हुन्छ। सो प्यारामिसियम सिन्स स्लिपर टाइप हुन्छ। सो हेर प्यारामिसियममा एउटा भयो यो लङ एक्सिस यसलाई हामी के भन्छौँ लङ एक्सिस यो भयो लङ एक्सिस र यसलाई हामी के भन्छौँ सर्ट एक्सिस। सो प्यारामिसियममा के हुन्छ त सर्ट एक्सिसबाट यताबाट डिभिजन भएर पछि चाहिँ यो छोटो एउटा एनिमल बन्छ र छोटो एउटा एनिमल बन्छ। सो यस्तो डिभिजनलाई हामी के भन्छौँ त सिम्पल बाइनरी फिजन।
त्यसै गरी अब लङ्गिट्युडनल कुरा गऱ्यो भने सो र यही यदि कुनै अर्गानिजम लाइक युग्लिना के गर्छ त लङ एक्सिसबाट डिभिजन हुन्छ। त्यहाँ डिभिजन भएर एउटा अर्गानिजमले अर्को अर्गानिजम बनाउँछ। यस्तोलाई हामी के मान्छौँ त लङ्गिट्युडनल टाइप। बुझ्यौ? सो यो के भयो लङ्गिट्युडनल टाइप केमा हुन्छ त युग्लिनामा हुन्छ या ट्रिपेनो सोमामा हुन्छ। अब ओब्लिक बाइनरी फ्युजनको कुरा गऱ्यो भने सो हेर ओब्लिक बाइनरी फ्युजनमा के छ सिन्स सेराटियम क्याप लाइक स्ट्रक्चर हुन्छ यसरी हर हुन्छ योसँग सो यसमा डिभिजन डायगोनली हुन्छ। सो ओब्लिकमा के बुझ्छ त डायगोनल डिभिजन हुन्छ। सेराटियम यो खास त्यति पढ्नु पर्दैन। मेन पढ्नुपर्ने भनेको सिम्पल बाइनरी फ्युजन इरेगुलर र लङ्गिट्युडनल यो 3 सुरुमा पढ्यो हैन। अब जान्छु बडिङमा। सो बडिङ के छ त सो बडिङमा के छ सिन्स बाइनरी फ्युजन भनेको 2 मात्रै छ तर बडिङ मोर देन 2 पनि हुन सक्छ। अब एउटा अर्गानिजम ल्याऊ। अब यो अर्गानिजमले के गर्छ एउटा सर्टेन यसरी प्रोट्रुसन जस्तो निकाल्छ। त्यो प्रोट्रुसन पछि के हुन्छ त डिट्याच भएर आफै एउटा अर्गानिजम हुन्छ। भने यस्तो प्रोसेसलाई हामी के भन्छ त बडिङ भन्छ। यो के छ त मोडिफाइड बाइनरी फ्युजन छ रिजल्टिङ इन सिंगल अर मेनी डटर एउटा पनि हुन सक्छ मोर देन 1 पनि हुन सक्छ। यसको इक्जाम्पलमा के छ त भोर्टिसियल एन्ड इफियल डटर। अर्को छ स्पोरुलेसन यो एक्सट्रिम कन्डिसनमा हुन्छ। मोस्टली स्पोन बाइ एमाइबा त्यसमा के हुन्छ त हार्ड सेलले स्ट्रक्चर बनाउँछ र जुन नर्मल इन्भाइरोमेन्ट आउँछ त्यस्तोमा के हुन्छ त मल्टिपल फ्युजन भएर धेरै एमाइबा सर त्यसमा एमाइबाहरू हुन्छ न। त्यसै गरी अब सेक्सुअल रिप्रोडक्सनमा छ। सेक्सुअल रिप्रोडक्सनको दुईवटा मेथड पहिले सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ ग्यामेट फर्मेसन एन्ड फर्टिलाइजेसन भन्ने हुन्छ। अब त्यसमा हामी सिनगेमी र कन्जुगेसन पढ्छ। सिनगेमी भनेको फ्युजन अफ टु सेक्स सेल्स भयो र कन्जुगेसन भनेको के हुन्छ त टेम्पोररी कन्ट्याक्ट जस्तो पेरामेसियममा हुन्छ। पेरामेसियममा के गर्छ त यसरी एउटा लाइक स्ट्रक्चर बनाउँछ इभन यहाँ जुन बढी छ 12 11 12 कतिमा। सो यो के भन्छ टेम्पोररी स्ट्रक्चर हुन्छ। यो टेम्पोररी स्ट्रक्चर बनाएर त्यसपछि के गर्छ त फर्टिलाइजेसनमा बनाउँछ। यस्तोलाई हामी के भन्छ त कन्जुगेसन भन्छ। सो कन्जुगेसनको बेस्ट इक्जाम्पल के छ त पेरामेसियम। सो अब हामी पार्टमा जान्छौँ। So in which of the following is fission not a method of sexual reproduction? कुन मेथड सपोज यो which of the following is fission not a method of sexual reproduction? कुन मेथडले सेक्सुअल रिप्रोडक्सन छैन भने अब हेर प्लाज्मोडियम पेरामेसियम र एमाइबा भयो। सो हेर अल अफ द कुन गर्दैन सिम्पली बुझ बाइनरी फ्युजनले कुन गर्दैन त सिन्स प्रोटोजोमा के हुन्छ सबैले गर्छ। सो हामी अप्सनमा के हुन्छ सबै हुनुपर्ने। सो अल अफ द एबोभ रिप्रोड्युस बाइ बाइनरी फ्युजन। बुझ्यौ? The commonest feature of Plasmodium paramecium भनेर यो दुईवटा के छ त क्लासेस अफ प्रोटोजोआको छ। सो कुन कमनेस्ट फिचर छ दुवैमा? सो कमनेस्ट फिचर भनेको दुवै कुरा गर्यो भने हेर मोड अफ न्युट्रिसन प्लाज्मोडियम एन्ड पेरामेसियममा के छ प्लाज्मोडियममा के छ त यसको प्यारासाइटिक टाइप छ लोकोमोटरी organ सरी पेरामेसियमको के छ त प्रोटोजोइक टाइप छ। सो मिलेन। सो मोड अफ न्युट्रिसन पनि हाम्रो आन्सर भएन। अब लोकोमोटरीको कुरा गर। लोकोमोटरी organमा कमन छ त प्लाज्मोडियमको लोकोमोटरी organ के थियो प्लाज्मोडियमको यसको डिफरेन्ट छ। त्यसै गरेर पेरामेसियमको के छ यसको पनि डिफरेन्ट छ। अब हामी रिप्रोडक्सन बाइ फिजन। सो हेर यो फिजनले दुवैले गर्छ इभन प्लाज्मोडियम एन्ड इभन पेरामेसियम। तर सिन्स अप्सनमा यदि युनिसेलुलर कन्डिसन छ भने यो बेस्ट एन्सर छ। प्लाज्मोडियम पनि युनिसेलुलर एन्ड र पेरामेसियम पनि युनिसेलुलर। त्यसैको लागि अप्सनमा यदि युनिसेलुलर छ भने पहिला टिओटिक लगाऊ। यदि सपोज अप्सनमा तिमीलाई युनिसेलुलर नदिए रिप्रोड्युस बाइ फिजन हुन्थ्यो भने त्यसपछि होला। बुझ्यौ? सो के भयो त युनिसेलुलर इज मोर इम्पोर्टेन्ट देन फिजन। So in unfavorable condition reproduction of amoeba is in unfavorable condition। unfavorable भनेको एक्सट्रिम कन्डिसन। एक्सट्रिम कन्डिसन कसलाई मान्छ जुन बेला इजिली एभाइलेबल अफ फुड एन्ड हुँदैन फुड एन्ड वाटर हुँदैन।
नट एभाइलेबल फुड एन्ड वाटर त्यस्तो कन्डिसनमा रिप्रोडक्सन अफ एमाइबालाई के गर्छ सो त्यस्तो कन्डिसनमा एमाइबा के हुन्छ त स्पोरुलेसन हुन्छ स्पोर्स फर्म गरेर पछि डिभिजन गर्छ ल सो यसको आन्सर के भयो स्पोरुलेसन एमोइबा इज कल्ड इमोर्टल एन्ड इट इज स्क्याटर्ड अल ओभर द वर्ल्ड ड्यु टु द फर्मेसन भएर एमोइबालाई इमोर्टल पनि भन्छ इमोर्टल भनेको कहिले मर्न सक्दैन एन्ड इज स्क्याटर्ड अल ओभर द वर्ल्ड पुरा वर्ल्डमा पनि छ यो अल ओभर द वर्ल्ड के भन्नु खोजिरहेछ इभन एक्सट्रिम कन्डिसनमा पनि बाँच्न सक्छ सो त्यो एउटा कुरा हो जब हेर सिन्स नट डेड भनेको कुरा गर्छ यसको मिनिङ के भयो त जे गरे पनि रे इभन यु वान्ट टु किल इट यसलाई मार्न पनि खोजिरहेको छु भने मार्न सक्दैन अनि सपोज किन यस्तो सपोज यो एमआई भयो यसलाई म किल गर्न खोजिरहेको छु सो के हुन्छ जुन त यता न्युक्लियस भयो सो यो न्युक्लियसले के गर्छ त फेरि रिजेनेरेट गर्न सक्छ यो नट बाइनरी डिभिजन सपोज यसलाई म काट्न खोजिरहेको छु मार्न खोजिरहेको छु सो जुनसँग न्युक्लियर पार्ट छ त्यसले के हुन्छ त रिजेनेरेट गर्न सक्छ सो यसको के भयो त न्युक्लियस कन्टेनिङ पोर्सन एन्ड रिजेनेरेट सो अब हेर सपोज यसरी हामी कट गरेको छौँ न्युक्लियस सो न्युक्लियसले फेरि रिजेनेरेट गरेर अर्को बनाउन सक्छ सो रिजेनेरेसन यसको त्यो क्यापेसिटी छ द्याट हेल्प्स इन त्यो डेटलाई स्केप गर्न सक्छ आन्सर के भयो त रिजेनेरेसन एमोबिली आर द प्रोडक्ट अफ एमोबिली भनेको अब के छ एमोबिली भनेको के हुन्छ त सानो सानो एमोइबा सो यसरी यो केबाट पाउँछ यो प्रोसेसको नाम के छ यसलाई हामी के मान्छौँ त एमो सानो एमोइबालाई के भन्छ त एमोबिली सो यो के को प्रोडक्ट छ त मल्टिपल फिजनको ल सिन्स के भयो त एउटा ठुलो एमोइबाबाट मल्टिपल सानो सानो एमोइबा बन्छ त्यसलाई हामी के भन्छौँ मल्टिपल फिजन सो हाम्रो आन्सर के भयो मल्टिपल फिजन सो यो हाम्रो लास्टतिरको स्लाइड छ यसमा हेर के छ तीनवटा कुराको रिलेसन भन्छौँ एजेन्ट भेक्टर एन्ड डिजिजको क्वेसनमा यो धेरै क्वेसनहरू सोधेर हुन्छ यसको बारेमा सो म एउटै स्लाइडमा कम्प्लिट गर्नु खोजेँ यसको हाम्रो टाइम पनि सकिसकेको छ सो हेर सबैभन्दा पहिला के बुझ्नु पर्ने हामी यहाँ डिजिजको कुरा गर्छौँ कुन डिजिज कज ड्यु टु कुन एजेन्ट र त्यो एजेन्ट क्यारी गर्नमा कुन फ्याक्टर यो तीनवटा कुराको रिलेसन पर्छ हामी सबैभन्दा पहिला डिजिजमा फोकस गरौँ कुन कुन डिजिज हुन्छ सो अफ्रिकन स्लिपिङ सिकनेस त्यसै गरी डमडम और ग्याम्बियन फिभर जार्डियासिस डिसेन्ट्री लिभर एब्सेस पेरियोडोन्टाइटिस एन्ड यति बुझ्छ सो दिज आर द डिजिज अहिले म जति भने सबै के छ त डिजिजहरू छ अब हेर यो डिजिज अफ्रिकन स्लिपिङ सिकनेस इज कज ड्यु टु यसको एजेन्ट के छ कुनै डिजिज हुनुको लागि एजेन्ट हुनुपर्ने छ इन्फेक्सियस डिजिजहरू छ सो अफ्रिकन स्लिपिङ सिकनेसको एजेन्ट के भयो त ट्राइपेनोसोमा त्यसै गरेर डमडम और ग्याम्बियन फिभरको के भयो त टेस्टमेनिया यो याद गर्नुपर्छ न त्यसै गरी जार्डियासिसको लागि के भयो त जार्डिया त्यसै गरी लिभर एब्सेस और डिसेन्ट्रीको लागि के छ त इन्काइमोबा हिस्टोलाइटिका त्यसै गरी पेरियोडोन्टाइटिस भनेको के छ त टिथको डिजिज और इन्फ्लामेसन हुन सक्छ सो इट इज डन बाई इन्टामोबा गिङ्गिभ्यालिस त्यसै गरी यतिसम्म पर्यो यो कस्तो लाग्छ सो हामी पहिला के गर्यो जुन यो डिजिज अफ्रिकन सिकनेस यो कज्ड कुन एजेन्टले हुन्छ त ट्राइपेनोसोमा सो अप्सनमा तिमीलाई क्वेसनमा के दिएको हुन्छ अफ्रिकन स्लिपिङ सिकनेस इज कज्ड ड्यु टु अथवा ट्राइपेनोसोमा कज कुन डिजिज गर्छ यसरी गरेर उल्टो पुल्टो गरेर क्वेसनहरू दिन सक्छ अब हेर एउटा कुरा हामी अझै यसमा पढ्छौँ त्यो छ भेक्टर अब सिन्स हेर अफ्रिकन स्लिपिङ सिकनेस ट्राइपेनोसोमा कज त गर्छ तर एउटा मान्छेबाट अर्कोमा कसरी सार्छ द्याट हेल्प्स बाई सिसिफ्लाई के छ त जस्तो हाउस फ्लाई हुन्छ त्यस्तै यो पनि छ त्यसले यसको अर्को नाम ग्लोसिना एल्पेलिस छ ल के गर्छ त इट हेल्प्स इन ट्रान्समिसन फ्रम वान एनिमल टु एनदर वान ह्युमन टु एनदर लाइक जसरी मलेरिया फैल्छ त्यस्तै गरेर अब हामी डमडम फिभर पढ्छौँ डमडम फिभर के कज हुन्छ टेस्मेनियाले कज गर्छ अब इट इज ड्यु टु कुन फ्याक्टर त सेन्ट फ्लाई यसको साइन्टिफिक नेम के छ त फ्लेबोटोमस एजेन्टिकस क्वेसनमा चाहिँ पनि दिन सक्छ सेन्ट फ्लाई और फ्लेम सो राम्रो छ याद गरेर यो स्लाइड धेरै इम्पोर्टेन्ट छ त्यसै गरी जार्डियासिस केबाट हुन्छ यसको
भेक्टर के भयो त्यसमा त भेक्टर त भन्न मिल्दैन, मोड अफ ट्रान्समिसन भन्छ, सो यसको स्टुड भयो मोड अफ ट्रान्समिसन। त्यसै गरी अब लिभर एब्सिसको कुरा गऱ्यो भने यो के हुन्छ त हाउस फायर। पेरिओडन्टाइटिस के हुन्छ त इट इज ड्यू टु किसिङ। सो क्वेसनमा हुन्छ कुन अर्गानिजम किसिङबाट फैल्छ, यो पनि सोध्न सक्छ, सिधै मात्र मोड अफ ट्रान्समिसनको कुरा मात्रै पनि गर्न सक्छ। सो यसको अप्सन के हुन्छ इन्टामेबा गिङ्गी भ्यालेस। त्यसै गरेर अब अर्को क्वेसन के छ, हाम्रो बडीमा डिफ्रेन्ट अर्गानिजमहरू छ, डिफ्रेन्ट ब्याक्टेरियाहरू छ, त्यो कमेन्सल गर्नु। कमेन्सल भनेको हामीलाई हार्म गर्छ न फाइदा पुर्याउँछ, सिम्पली त्यो आफ्नो लागि बसिरहेको छ, त्यो हार्म गर्दैन, सिम्पली बुझ्नु डु नट हार्म टु अस, हामीलाई हार्म गर्दैन। सो यस्तो कुन छ जो हामीले हार्म गर्दैन, सो त्यो के भयो त इन्टामेबा कोली छ। त्यो कहाँ बसेको हुन्छ हाम्रो बडीमा, ह्युमन कोलोन। यो क्वेसन पनि आउन सक्छ, विच अर्गानिजम इज कमेन्सल इन आवर बडी भनेर। यसमा के हुन्छ आन्सर इन्टामेबा कोली, और सिम्पली यसमा इकोलाई भनौँ न। सो हाम्रो क्लास आजको यति सक्यो। क्वेसन छ छैन, त्यसो भए हामी इन्ड गर्छौँ।